भएन सर। ल 30 नम्बरमा चाहिँ इन एन ओपन च्यानल फ्लो द अल्टरनेट रेट्स आर भनेर छ। यसमा चाहिँ अब स्पेसिफिक इनर्जी र स्पेसिफिक फोर्सको दुईटा कुराहरु छ। जस्तै स्पेसिफिक इनर्जी सेम भयो भने चाहिँ हाम्रो अल्टरनेट भन्छौं, यसलाई अल्टरनेट डेप्थ भन्छौं। अनि स्पेसिफिक फोर्स सेम भयो भने चाहिँ यसलाई चाहिँ सिक्वेन्ट भन्छौं है त, सिक्वेन्ट अथवा कन्जुगेट है त। यो स्पेसिफिक फोर्स कुन बेला सेम हुन्थ्यो त, हाइड्रोलिक जम्पको अगाडि र पछाडिको डेप्थ थियो नि त, त्यसको फर्मुलै थियो हाम्रो y2 बाई y1 इक्वल टू के थियो, हाफ माइनस वान, यस्तै यस्तै थियो नि त फर्मुला। भन्छ यो दुईवटा डेप्थहरू के हो त, सिक्वेन्ट अर कन्जुगेट है त। यो दुईवटाको मिनिङ एउटै हो, दुईवटा डेप्थ चाहिँ के रहेछ, यो यस्तो खालको डेप्थ रहेछ। अल्टरनेट डेप्थ भनेको के हो त, स्पेसिफिक इनर्जी। यसको हेर्नु त प्लट बनाउँदाखेरि हाम्रो एउटा यस्तो यस्तो ग्राफ तपाईँहरूले पढ्नुभयो याद होला। यो स्पेसिफिक इनर्जी यो पोइन्टमा मैले हेरेँ भने यहाँ र यहाँ दुईवटा डेप्थ आउँछ भनेको यो चाहिँ के हो हाम्रो अल्टरनेट डेप्थहरू है त। यो चाहिँ के हो फेरि एउटै हुन्छ नि त, क्रिटिकल डेप्थ हो क्या खासमा। अल्टरनेटमा पनि के हुन्छ, एउटा सुपर क्रिटिकल र एउटा सब क्रिटिकलमा हुन्छ नि त। स्पेसिफिक इनर्जी सेम हुँदा चाहिँ दुईवटा जोडी जोडीमा एक्जिस्ट गर्छ है त, यो पनि जोडीमा हुन्छ, यो पनि जोडीमा हुन्छ। यसको चाहिँ के हुने भयो त, अल्टरनेट भनेको थियो भने चाहिँ स्पेसिफिक इनर्जी हुने भयो है। यसमा चाहिँ एक्स एन्ड वाई एक्सिस अफ मोर सर्कल रिप्रेजेन्ट भनेको छ। मोर सर्कलमा एक्स र वाईले के जनाउँछ, यो मोर सर्कल बनाउँदै गर्दा यता सिग्मा 2 यता सिग्मा 1 भनेर राखेको थिएँ मलाई, अथवा सिग्मा एक्स वाई राखेको थियो होइन। यता टाउ यता सिग्मा हुन्थ्यो कि, यता चाहिँ डाइरेक्ट स्ट्रेस हुन्थ्यो, यतातिर चाहिँ के हुन्थ्यो सियर स्ट्रेस हुन्थ्यो त। म्याक्सिमम सियर स्ट्रेसको भ्यालु यो भनेर पढाए होइन त, टाउ म्याक्स। अनि यो प्रिन्सिपल स्ट्रेसहरू भनेर यही पढाएको थियो होला। म्याक्सिममवाला यो भयो, मिनिममवाला यो भयो। प्रिन्सिपल स्ट्रेस पनि दुईवटा हुन्छ नि त, यो ठुलोवाला यो सानोवाला, यो चाहिँ टाउ म्याक्सवाला। भनेपछि के छ, एक्स र वाई एक्सिसले के जनाउँदो रहेछ, यसले डाइरेक्ट स्ट्रेस जनाउँदो रहेछ, वाई एक्सिसले सियर स्ट्रेस जनाउँदो रहेछ है त। डाइरेक्ट भनेको हो नर्मल स्ट्रेस हो, यतातिर भनेको सियर स्ट्रेस भयो है त। अर्ली स्ट्रेन्थ अफ सिमेन्ट इज एचिभ बाई भनेर छ, हेर्नु त कुनले हो अर्ली स्ट्रेन्थ। अर्ली स्ट्रेन्थ दिने भनेको हाम्रो C3Sले हो, अल्टिमेट स्ट्रेन्थ दिने भनेको C2Sले हो, सबभन्दा धेरै हिट प्रड्युस गर्ने भनेको यो हो, र सबभन्दा छिट्टो रिएक्सन गर्ने पनि यही हो त। फ्ल्यास सेटिङ केले गर्छ भन्छ त्यो पनि यसैले हो, किनभने छिट्टो रिएक्सन गर्दाखेरि हिटको कारणले गर्दाखेरि बाहिर चाहिँ सेट भयो जस्तो देखिन्छ नि सिमेन्ट चाहिँ, भित्र चाहिँ सेट भए हुँदैन, त्यो भयो त। यो चाहिँ इनर्ट हो है, यसको चाहिँ खासै फङ्सन छैन त्यसमा। अनि विच क्रप हेज हाइएस्ट वाटर रेजिस्टेन्स भनेर रहेछ, पानी नहुँदा पनि अलि फल्ने खालको कुन हो त, यो गेस गर्न पनि सकिन्छ, गहुँ हो है त। यो एकदम कम पानीमा पनि के हुन्छ फल्छ है। त्यो वाटर रेजिस्टेन्ट भनेको त्यो पानी नहुँदा पनि रेसिस्ट गर्न सक्छ नि त, मर्दैन हत्तपत्त। मिलेट भनेको कोदै हो क्या र, मिलेट भनेको कोदो पनि हुन चाहिँ सक्छ है। यो एउटा के भ्यालु छ कि, त्यो भ्यालु हेर्दाखेरि त्यो वेटको धेरै छ क्या, त्यो ठ्याक्कै मैले त नाम चाहिँ बिर्सेँ होइन। तपाईँको अनलाइनतिर हेर्नुभयो भने भेटिन्छ यो वेटको के पो छ एउटा भ्यालु। पानी कति चाहिन्छ भन्ने हुन्छ नि त, त्यो डेप्थ हेरेर मेजर गऱ्यो भने वेटको चाहिँ सबभन्दा कम छ क्या भ्यालु। गहुँ ए। अब यसमा एक्स प्रेसिडेन्ट अफ एनइसी अफिसमा, एक्स प्रेसिडेन्ट होइन है खासमा, एक्स अफिसियो भन्ने थियो है त। एक्स अफिसियो फास्ट के अरे, खास क्वेसनमा एक्स अफिसियो मेम्बर अफ भन्ने यस्तै थियो, मेम्बर अफ एनइसी इज अफिस मेम्बर इन विच काउन्सिल भनेर ठ्याक्कै यस्तै क्वेसन सोधेको थियो है त। एक्स अफिसियोको मिनिङ बुझ्नु पऱ्यो कि। एक्स अफिसियो भनेको के हो भन्दा, कुनै एउटा कमिटीमा भएको मान्छे चाहिँ अटोमेटिकली अर्को कमिटीमा पनि मेम्बर छ भने त्यस्तालाई चाहिँ के भन्छ, यसको एक्स अफिसियो भन्छौँ है त। हेर्नु त, एक्स अफिसियो अफ एनइसी इज अफिस मेम्बर भनेको केवाला हुन्छ, एनइसीको प्रेसिडेन्ट के हुन्थ्यो, यदि यसलाई एनइसी मैले एनइसी रे एनइए है त, एनए माने भने एनइसीको प्रेसिडेन्ट त के हुन्थ्यो, आफै अटोमेटिकली यताको मेम्बर हुन जान्थ्यो कि जाँदैन थियो, जान्थ्यो नि त। भन्छ एक्स अफिसियो भनेको त्यहीवाला हो कि। एक्स अफिसियो अफ एनइसी इज अफिस मेम्बर इन विच काउन्सिल, कुन काउन्सिलको हो त, एनइएको हो है त। अब यो पनि फरक फरक काउन्सिलको फुल फर्महरू पढ्नु है त, यो फुल फर्मै सोधेको छ, कुन चाहिँ सेटमा छ छन चाहिँ सबैवाला, इलेक्ट्रिकल अनि त्यसपछि यो सिभिलको, आर्किटेक्ट्सको, के छन् नि त, मेकानिकलहरूको सबैको फुल फर्म चाहिँ एकचोटि हेर्दा हुन्छ। अनि बियरिङ क्यापासिटी अफ सोइल डज नट डिपेन्ड अन भनेर छ, केमा डिपेन्ड ए केमा भन्दा पनि यहाँ डेप्थको दिया रहेछ। बेयरिङ क्यापेसिटी अफ सोइल डज नट डिपेन्ड अन आर वन एंड आर टू। फाउंडेसन यदि यो भयो भने यो एलआई बी र हाम्रो ग्राउंड लेवल यहाँ देखि यहाँ तलसम्म डीएफ भनेर मान्यो भने हेर्नु त हाम्रो त्यो तेर्जाकीको उसमें के छ, यो बी हो भने बी डेप्थ भन्दा तल वाटर टेबल छ भने त्यो वाटर टेबलले चाहिँ असर गर्दैन भनेर एज्युम गरेका छौं। यो भन्दा माथि मात्रै वाटर टेबल आयो भने यसले असर गर्छ नि त बेयरिङ क्यापेसिटीमा, भन्छ यसमा डाइरेक्टली बी डेप्थ बिलो द फाउन्डेसन। हेर्नु त बेयरिङ क्यापेसिटी अफ सोइल डज नट डिपेन्ड अन आर वन आर टू, बी डेप्थ बिलो द फाउन्डेसन। फाउन्डेसनको बी डेप्थ भन्दा तल चाहिँ वाटर टेबलसँग डिपेन्ड गर्छ त, गर्दैन नि त। ठ्याक्कै त्यही हो है सोध्न खोजेको कुरा चाहिँ। ल्याङ्ग्वेज कस्तो कस्तो भएछ त्यही पनि। ए यो वाटर टेबल करेक्सन फैक्टर हो नि त हाम्रो, के थियो बेयरिङ क्यापेसिटी को फर्मुला? फर्मुला भन्नु त सीएनसी प्लस क्यू एन क्यू प्लस गामा हाफ गामा डीएफ भन्ने छ नि त, अनि एन गामा भन्ने यस्तो छ नि फर्मुला हैन। यो फर्मुलामा वाटर टेबल आयो भने त के अरे बेयरिङ क्यापेसिटी घट्छ नि त हाम्रो, अनि यो फ्याक्टरलाई मोडिफाई गर्नलाई एउटा आरडब्लु वान भनेर फ्याक्टर राख्थ्यौँ क्या, अनि यसलाई पनि मोडिफाई गर्नलाई इन्टु आरडब्लु टू हुन्थ्यो मोडिफिकेसन फ्याक्टर। यो वाटर करेक्सन फ्याक्टर है, यसको भ्यालु पनि सोध्छ तपाईँलाई। यो पनि मैले यहाँनिर भनिदिएँ त त्यसो होला। तपाईँको फाउन्डेसन छ यो बी छ भने तपाईँको बी डेप्थ तल चाहिँ यहाँ छ भने यहाँबाट यहाँसम्म आउँदै गर्दा हेर्नु त योवाला पार्ट भनेको यो हो, योवाला पार्ट भनेको यसले दिने हो है त। अनि चाहिँ यहाँ हाम्रो यहाँ हुँदा असर गर्दैन भनेपछि आरडब्लु वान वानै हुनु पऱ्यो, तर यहाँ माथि पुग्दा चाहिँ के छ त 0.5 हुन्छ है त। अलि मिलेन है चित्र, जस्तै यो वानबाट सुरु भयो भने 0.5सम्म पुग्छ है त। आरडब्लु वान चाहिँ 0.5 राख्यो भने घट्छ नि त, यहाँसम्म 0.5 हुन्छ। अनि त्यसपछि आरडब्लु टू पनि यहाँनिर चाहिँ भ्यालु 1 हुन्छ, त्यसपछि यहाँ माथिसम्म पुग्दा के हुन्छ 0.5सम्म आउँछ है त। त्यसलाई लिनियरली इन्टरपोलेट गर्नुभयो भने भइहाल्छ। 10 simultaneous equation of slope deflection method can be solved by iteration in भनेर छ। यो स्लोप डिफ्लेक्सन मेथडमा हामीले त्यो थीटा ए थीटा बी को टर्ममा इक्वेसन आउँथ्यो हैन, यसलाई चाहिँ त्यो स्टेप बाई स्टेप भनेको हाम्रो इटिरेसन मेथडले सल्भ गर्नको सट्टा हामीले चाहिँ यही मेथडलाई चाहिँ मिलाएर के अरे मोमेन्ट डिस्ट्रिब्युसन मेथड बनाएको हो क्या हामीले। मोमेन्ट डिस्ट्रिब्युसनमा त्यही मोमेन्ट बाँड्दै बाँड्दै गर्दै स्टेप बाई स्टेप गर्थ्यौँ त, इटिरेसन गर्थ्यौँ। अनि चाहिँ खासमा त्यो इन्टरनल्ली के भइरहेको हुन्छ भन्दा यही इक्वेसन चाहिँ इटिरेटिभली सल्भ भइरहेको हुन्छ क्या हाम्रो। अनि चाहिँ सोल्भ डिफ्लेक्सन मेथड क्यान बी सल्भ बाई इटिरेसन इन मोमेन्ट डिस्ट्रिब्युसन मेथड है त। हामीलाई त्यो खासै थाहा हुँदैन, तर यही इक्वेसन चाहिँ सल्भ गरिरहेको क्या हामीले खासमा यो चाहिँ। अनि मिडल 1/3 रुल इज युज इन भनेको छ। यो त टेन्सनमा यो धेरै आइसक्यो हेर्नु त। ड्याम होला अथवा रिटेनिङ वाल होला विथ टोटल बी छ भने के छ मिडल थर्ड भनेको यो त b/3। b/3मा मैले बाँडिदिएँ भने के छ लोड चाहिँ यति भित्र, यो b/3 भित्र छ भने चाहिँ टेन्सन डेभलप हुँदैन नि त। त्यही भएर नो टेन्सनको केसमा के छ मिडल थर्ड लोड चाहिँ आएको हो भने चाहिँ टेन्सन है त यहाँनिर। त म्याक्सिमम कम्प्रेसिभ स्ट्रेन इन कङ्क्रिट इन एक्सियल कम्प्रेसन इज टेकन एज भनेर रहेछ। यो चाहिँ तपाईँको के भनेछ मैक्सिमम कंप्रेसिव स्ट्रेस इन एक्सियल भनेछ है त। एक्सियल कंप्रेसन भनेछ एक्सियल कंप्रेसन में 0.002 हुन्छ है त। यदि यहाँ फ्लेक्जरल भनेको थियो भने फ्लेक्जरल भनेको थियो नि 0.0035 हुन्छ है फ्लेक्जरल में। यो चाहिँ कंक्रीट को भयो। यदि तपाईलाई हाम्रो रिइन्फोर्समेन्ट को स्टील को सोध्यो भने फेरि 0.002 प्लस हाम्रो ई बाई भने त यो स्ट्रेन को के हो फर्मुला ई भनेको त सिग्मा भनेको एफवाई डिभाइडेड बाई ई हो नि त। स्ट्रेन भनेको एफवाई बाई ई हुन्छ है त। यहाँनिर एफवाई बाई 1.15 भनेको फ्याक्टर अफ सेफ्टी लिन्छौँ स्टिलमा इन्टु ई हुन्छ है त। यो चाहिँ स्टिलमा है त 0.002 प्लस एफवाई बाई 1.15 ई। यो स्ट्रेन चाहिँ यताबाट आएको के फर्मुला ई हो, स्ट्रेन हो नि त। एफवाई बाई ई हो 1.15 भनेको फ्याक्टर अफ सेफ्टी हो क्या स्टिलमा। 0.002 भनेको स्टिलको एक्सियल कम्प्रेसनमा आउनेवाला। यो तीनवटा पनि भयो है त। त्यसो भए यो पनि एन्सर चाहिँ के भयो, यो भयो। एक्सियलमा यो भयो। बेन्डिङ भन्यो भने चाहिँ 0.0035 है त, अलि बढी हुन्छ। रेडियल सियर इन टू हिन्ज आर्स टेन्जेन्ट टू द आर्च मेक्स एन एंगल थीटा विथ होरिजेन्टल है। होरिजेन्टल छँदाखेरि हाम्रो फर्मुला के हो त भन्दा रेडियल शेयर को फर्मुला यो हो, ठ्याक्कै रेडियल शेयर भनेको यो हो। अनि नर्मल थ्रस्ट भने चाहिँ बी कस थीटा छ यो वाला है। तपाईको नर्मल मा चाहिँ प्लस हुन्छ अनि यो रेडियल मा चाहिँ यहाँ माइनस आउँछ है त बीचमा। यसको एन्सर चाहिँ यो भयो है त, यो हैन है यसको एन्सर चाहिँ रेडियल शेयर के अरे रेडियल शेयर सोधेछ है त हामीलाई चाहिँ। अनि रिवाइज एस्टिमेट इज प्रिपेयर होइन ओरिजिनल स्याङ्सन डिटेल एस्टिमेट एक्सिड भनेछ। ओरिजिनल स्याङ्सन यो चाहिँ 5% भन्दा बढी चेन्ज भयो भने चाहिँ ओरिजिनल स्याङ्सन भनेको कस्तो भन्दा हामीले त्यो एडमिनिस्ट्रेटिभ स्याङ्सन जुन डिटेल एस्टिमेट गरेर चाहिँ के अरे एप्रुभ गराउँछौँ नि त प्रोजेक्ट, त्यो बेला दिएको एस्टिमेटको 5% भन्दा बढी भेराइ भयो भने चाहिँ हाम्रो के छ रिवाइज एस्टिमेट चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ है त। पावर जेनेरेटेड बाई युनिट हेड अन्डर युनिट डिस्चार्ज कन्डिसन भनेछ। यो त सिधै युनिट पावरको डेफिनेसन हो है त। हेर्नु त हाम्रो पावरको फर्मुला के हुन्थ्यो, पी भनेको त गामा क्यु एच हो नि त। अब इफिसियन्सी दिएको छ नि, इफिसियन्सी थपिन्थ्यो भनेपछि यसमा युनिट हेडले दिँदा भनेको यो पनि 1 दिँदा युनिट डिस्चार्जले दिँदा आउने भनेको युनिट पावर हो। युनिट पावर पनि दुईटा अप्सन दिएर चाहिँ यसरी आउँदैन है त। जस्तैलाई यहाँ कट अफ पावर यस्तै केही अर्कै झुक्याउने शब्द राखिदिएला तपाईँलाई है त। युनिट पावर हुन्छ है यसको चाहिँ। द लेन्थ भिजिबल टु ड्राइभर एट एनी इन्स्ट्यान्ट अफ टाइम इज कल्ड भनेको छ। यो रोडमा कुनै पनि बेला ड्राइभरले कति टाढासम्म देख्न सक्ने डिस्टेन्सलाई के भनिन्छ भनेर सोध्या हो, त्यो भनेको त साइड डिस्टेन्स भयो। अब भिजिबिलिटी लिमिट हो त यो, होइन है। यसो झुक्किन सकिन्छ फेरि। हेडलाइट डिस्टेन्स भनेको त लाइट कहाँसम्म देखिन्छ भन्ने कुरा भयो। ओभरटेकिङ पनि भन्ने भएन है। साइड डिस्टेन्स त भयो तर अलिक स्पेसिफिक केस भयो। हामीलाई अहिले साइड डिस्टेन्स भनेको त्यो मात्र सोधेछ है, डेफिनेसन टाइपको। द एक्जस्टेड पर्म्युट इज जेनेरेटेड जेनरली रिजेनेरेटेड बाई पर्कुलेटिङ थ्रु इट अ सोल्युसन। यो भनेको के भन्दा जस्तै एक्जस्टेड भनेको युज भइसकेको थाकेको भन्ने हो नि त मिनिङ है। यो चाहिँ जियोलाइटको केसमा आउँछ क्या। जियोलाइटले गर्दा त्यो हार्डनेस रिमुवल प्रोसेसमा यो जियोलाइट युज गर्दाखेरि त यो त युज हुन्छ, त्यसपछि जुन प्रोडक्ट बन्छ नि त त्यो त हाम्रो अब फेरि युज हुँदैन। यसलाई चाहिँ फेरि जियोलाइटमा प्रोसेस गर्नलाई यसैलाई हो क्या एक्जस्टेड पर्मिट भनेको चाहिँ। जियोलाइट एड गरेर चाहिँ हार्डनेस रिमुभ हुँदा जुन फाइनल प्रोडक्ट बन्छ नि त यो त युजलेस हुन्छ। यसलाई चाहिँ फेरि जियोलाइट बनाउनलाई चाहिँ कुनै एउटा एक्स्ट्रा केमिकल एड गर्नुपर्छ क्या, प्लस केमिकल। त्यो कुन केमिकल हो भनेर सोध्दा तपाईँलाई भनेको द एक्जस्टेड पर्मिट इज जेनरली रिजेनेरेटेड बाई पर्कुलेटिङ थ्रु इट अ सोल्युसन अफ भनेको यो चाहिँ 10% एनएसिएल हो है त। अब यहाँ चाहिँ यो कन्सन्ट्रेसनको कुरा ध्यान रहेनछ। एनएसिएल एनएसिएलको सोल्युसनबाट पर्कुलेट गऱ्यो भने के छ, हाम्रो फेरि जियोलाइट बन्छ भने चाहिँ यो जियोलाइट त फेरि युज हुने भयो नि त, बुझ्नुभयो। भनेपछि यसको के हुन्छ, सोडियम क्लोराइड हुन्छ है। 10% पनि विचार गरिराख्नु सोध्न सक्छ। अनि भ्याकुम फिल्टर इज मोस्ट सुइटेबल फर भनेको छ। यो भ्याकुम फिल्टर भनेको चाहिँ हाम्रो डिवाटरिङमा युज गर्छौँ क्या। डिवाटरिङमा डिवाटरिङ भनेको त्यो सोलिड र वाटरको मिक्समा यहाँबाट वाटर मात्र हटाउनु पर्यो भने भ्याकुम फिल्टरले के हुन्छ, त्यो कुनै एउटा सिस्टम हुन्छ त्यहाँबाट चाहिँ पानी मात्र तानेर हामीले फाल्छौँ क्या। लिक्विड के अरे सोलिड मात्र यहाँ बाँकिरहन्छ। त्यो प्रोसेसलाई हामीले डिवाटरिङ भन्ने हो होइन। भनेको वाटर हटाइरहेछौँ। अनि यहाँ के छ त अप्सनहरू, भ्याकुम फिल्टर इज मोस्ट सुइटेबल फर भनेको छ। लिक्विड ह्याभिङ हाई भ्यापर प्रेसर, यो अप्सन के दिएछ हेर्नु त, मिल्ने दिएछ त। लिक्विड अफ भेरी हाई भिस्कोसिटी, नन अफ दिस चाहिँ रिमुभल अफ फाइन फ्रम लिक्विड। हेर्नु त भनेको लिक्विडको चाहिँ यो सोलिड र लिक्विड छुट्याउनलाई क्या। यो सिवेयरमा खासमा युज हुने हो, सिवेजको केसमा चाहिँ यो चाहिँ यसको बेस्ट अप्सन हुन्छ है त। रिमुभल अफ फाइन फ्रम लिक्विड, लिक्विड र फाइन छुट्याउने हो खासमा। अनि इरिगेसन रिक्वायरमेन्ट डिपेन्ड्स अपन विच अफ द फलोइङ प्यारामिटर भनेको छ। इरिगेसन रिक्वायरमेन्ट हेर्नु त क्रप अनुसार धेरै हुनसक्छ, सोइल अनुसार पनि हुनसक्छ। सोइल जस्तै तपाईँको अब पानी लाउने बित्तिकै तल पर्कुलेट हुने खालको सोइल रहेछ नि त, धेरै पानी चाहियो नि त। त्यस्तै क्लाइमेट अनुसार हट क्लाइमेटमा धेरै चाहिएला पानी भने चाहिँ अल पनि दिएको छ है हामीलाई, अल हुने भयो। अर्को के छ त, अ क्ले इज डडर इफ इट हेज बिन सब्जेक्टेड टु अ प्रेसर इन एक्सेस अफ इट्स प्रेजेन्ट प्रेसर भनेको हेर्नु त, पहिल्यै आफ्नो अहिले लागेको प्रेसरभन्दा धेरै प्रेसर लागेको छ अरे, प्रेसर इन एक्सेस अफ इट्स प्रेजेन्ट प्रेसर है त, प्रेसर है त। भनेको त्यो त हेर्नु त सिधै ओभर कन्सोलिडेटेड को डेफिनेसन हो कि होइन। ओभर कन्सोलिडेटेड क्ले भनेको अहिले जतिको लेभलमा कन्सोलिडेट भएको छ त्योभन्दा अगाडि नै त्योभन्दा बढी कंसोलिडेट भइसक्यो। नर्मल्ली भनेको के हो, अहिले लागेको प्रेसर नै के हो त्यसको सबभन्दा मैक्सिमम प्रेसर हो, त्यो भनेको नर्मल्ली हो। यो पोस्ट भनेर हामीले यस्तो पढेकै छैन है त, एनी अफ द एबभ त झन् हुने नि भएन। व्हाट इज द फंक्शन अफ सर्च ट्याङ्क? के सर्च ट्याङ्कको फंक्शन के हो? इट कजेज वाटर ह्यामर, यसले वाटर ह्यामर कज गर्ने हो त। यो त क्लोजर अफ भल्भ अथवा सडन ओपनिङले पो कज गर्ने कुरा हो त हैन। अनि प्रोड्युसेस सर्ज इन द पाइपलाइन, यसले सर्ज भनेको यो पनि त्यही वाटर ह्यामर जस्तै हो, यसले त्यो पनि गर्दैन। रिलिफ्स वाटर, यो चाहिँ हो नि त फंक्शन हैन। हाम्रो एक्स्ट्रा प्रेसर चाहिँ के छ, रिलिफ गर्ने काम गर्छ। सप्लाइज वाटर एट कन्स्टेन्ट प्रेसर, ये पनि हैन। वाट सुड बी डन टू एभोइड द फ्रिक्सन फेलियर अफ ड्याम? हेर्न त, फ्रिक्सन फेलियर अफ ड्याम एभोइड गर्न के गर्न सकिन्छ भने, कस्तो टाइपको फेलियर हो फ्रिक्सन फेलियर भने? मैले यसरी ड्याम बनाएँ भने यो यसरी स्लाइड भयो भने चाहिँ यसलाई फ्रिक्सन फेलियर भन्छौँ के। जस्तै यो यहाँ भएको स्वेल र तपाईँको यो बिचमा एउटा फ्रिक्सन डेभलप भएर अडिराखेको हुन्छ, अब यसरी स्लाइडिङ भएर फेलियर भयो भने त्यसलाई फ्रिक्सन फेलियर भन्छौँ। त्यसलाई एभोइड गर्न चाहिँ के गर्न सकिन्छ भने डिक्रिज द बेस विथ रे। अन्त यो बेस विथ घटायो भने त हुन्छ त झन् क्रिटिकल कन्डिसन भन्न सक्छ नि त। अनि प्रोभाइड एङ्करेज एट द टप भन्छ, एङ्करेज भनेको चाहिँ तपाईँको त्यो एडिसनल हामीले पाइल राख्छौँ नि जोड्डाएर, त्यस्तो टाइपको क्या। टपमा यसरी पाइल राखेर यो एभोइड हुन गर्न सक्छौँ त, सक्दैनौँ। अनि प्रोभाइड एङ्करेज एट द बटम, हेर्नु त बटममा एङ्करेज गर्नुभयो, यसरी कुनै एङ्करेज राखिदिनु भयो अथवा यसरी इन्क्लाइन पाराले कुनै राखिदिनु भयो भने चाहिँ यसरी यो चिप्लिन खोजिरहेको थियो भने त यसले ठेकेर राख्छ नि त। यो भनेको तपाईँको काँटी ठोकिदिनु भयो क्या, जस्तै एउटा काठ यसरी ठेल्नलाई तल चाहिँ काँटी चाहिँ यसरी तल गाडिदिनु भयो अरे माटोमा, यसरी ठेल्न सक्नुहुन्छ तपाईँले, गाह्रो हुन्छ नि त। ठ्याक्कै हो क्या एङ्करेज भनेको, योसँग यहाँ रिजिडली कनेक्टेड हुन्छ पाइल जस्तो भनेर बुझौँ न ठ्याक्कै। यसले चाहिँ के हुन्छ, स्लाइड गर्नबाट केही हदसम्म रोक्न सक्छ के। त्यही भएर प्रोभाइड एङ्करेज एट द बटम। अर्को अप्सन नै हेरौँ है, इन्क्रिज द बेस विथ। बेस विथ इन्क्रिज गरेर पनि हुँदैन क्या, किनभने खासमा फ्रिक्सन फोर्स भनेको त हाम्रो नर्मल फोर्स कति लागेसम्म मात्र डेभलप हुन्छ नि त। हाम्रो म्यू इन्टु नर्मल फोर्स हो कि फ्रिक्सन फोर्स भनेको त। हेर्नु त नर्मल फोर्समा मात्रै डेभलप के अरे डिपेन्ड गर्छ, यो बेस विथमा डिपेन्ड गर्छ त, गर्दै गर्दैन। भनेपछि हाम्रो के हुन्छ, बेस्ट अप्सन चाहिँ एङ्करेजै हुन्छ है त बटममा। स्टिल इज प्रिफर ओभर अदर मेटेरियल इन रिइन्फोर्समेन्ट बिकज, किन हो यो? इट इज इजिली एभाइलेबल, हुन त यो पनि हो, हो कि नाइ? यो पनि हो। इट इज चिपेस्ट एन्ड गुड इन स्ट्रेन्थ, यो पनि हो जस्तो छ पढ्दा। कोफिसिएन्ट अफ थर्मल एक्सपेन्सन अफ स्टिल एन्ड कंक्रीट इज अलमोस्ट सेम, इट यो पनि हो कि होइन? यो पनि हो नि त। यो त थर्मल एक्सपेन्सन सेम नहुने हो भने त दुईवटालाई तताउँदाखेरि त त्यहाँनिर के हुन्छ, स्ट्रेन्थ फरक फरक डेभलप भएर त क्र्याक आइहाल्छ नि त होइन। अनि इट फर्म्स अ गुड बोन्ड, हेर्नु त यो पनि सबै मिल्ने मिल्ने दिएको छ क्या, अल दिए अब अल हुन्थ्यो होला, तर तपाईँले यहाँ मध्येमा राम्रो अप्सन छान्नु पऱ्यो क्या। अलिक इन्जिनियरिङ टाइपको कुन छ त यहाँ, हेर्नु त अलिक मोर टेक्निकल कारण क्या यिनीहरू भन्दा। हेर्नु त यो हो कि होइन, मेन टेक्निकल कारण खोज्नु पऱ्यो क्या तपाईँले मध्येमा नै होइन। यो अरू पनि हुँदैन भन्न नमिल्ने अप्सन छ क्या, अल भएको भए तपाईँले अल लाउन ठिक हुन्थ्यो, तर यसमा भए मध्येमा चाहिँ सबभन्दा बेस्ट चुज गर्ने हो नि त। बेस्टमा पनि तपाईँले अब इन्जिनियरिङ कारण खोज्नु पऱ्यो। हेर्नु त यो र यसमा त यो सबसे बेस्ट हो कि होइन, हो नि त। यदि यो हुन्थेन भने तपाईँको त्यहाँनिर स्ट्रेन्थ डेभलप हुने बित्तिकै क्र्याकहरू डेभलप हुन थाल्छ के। अ बीम इज सेड टु बी कन्टिन्युअस इफ, कन्टिन्युअस बीम भनेको कस्तो? हेर्नु त यो भनेको त सिम्पली सपोर्टेड थियो, योभन्दा पनि एक्स्ट्रा मैले यसरी राखेँ भने कन्टिन्युअस हो। अब अझै अरू पनि मैले थप्न सक्छु सपोर्ट त, भनेपछि अप्सन हेर्नु त फिक्स एट बोथ इन्ड। बोथ इन्ड भने त फिक्स इन्ड के अरे फिक्स्ड बीम भइहाल्यो नि होइन। फिक्स एट द वान इन्ड एन्ड फ्री एट, यो भनेको क्यान्टिलिभर हो। फेरि सपोर्टेड अन मोर देन टू सपोर्ट, हेर्नु त दुईवटा सपोर्टभन्दा बढीमा सपोर्ट गऱ्यो भने कन्टिन्युअस, यो ठिक छ। अनि एक्सटेन्डिङ बियोन्ड द सपोर्ट, यो त बरु ओभर ह्याङ्गिङ चाहिँ भयो, यो चाहिँ ओभर ह्याङ्गिङ हो है त। सपोर्टभन्दा बियोन्ड एक्सटेन्ड गर्ने, हेर्नु त सपोर्टभन्दा यता पनि एक्सटेन्ड गर्ने भने ओभर ह्याङ भइरहेछ नि त यहाँनिर दुईवटा पोर्सनमा। भने चाहिँ यो चाहिँ के छ, सी चाहिँ एन्सर हुने भयो त। अर्को छ द बटम पोर्सन अफ कङ्क्रिट अर मेसनरी ग्राभिटी ड्यामेज युजली स्टेप्ड इन अर्डर टू, भनेको तपाईँको कस्तो सोधेको छ भन्दा ग्राभिटी ड्याममा जस्तै एउटा कुनै ड्याम भयो भने स्टेप बनाउने भनेको छ है त। बटम पोर्सन अफ कङ्क्रिट अर यहाँ चाहिँ स्टेप हुन्छ अरे, ल यस्तो टाइपको हुँदो रहेछ। यता ग्राउन्ड लेभल यतातिर रहेछ, ल मानौ भनेको यो स्टेप चाहिँ किन गराइन्छ अरे भनेर तपाईँले सोध्यो। बटम पोर्सन अफ कङ्क्रिट अर मेसनरी ग्राभिटी ड्यामेज युजली स्टेप इन अर्डर टू, यो किन गराइन्छ? यो अहिलेकै जस्तो कुरा हो क्या, हेन त अप्सन पढ़ने तो इंक्रीज द ओवरटर्निंग रेजिस्टेंस अफ द इसलिए ओवरटर्न टर्निंग रेजिस्टेंस बढ़ाउँछ त बढ़ाउँदैन हाई ओवरटर्निंग सँग त खासै उ नै छैन। अनि इंक्रीज द शेयर स्ट्रेन्थ अर्को डिक्रीज द शेयर स्ट्रेन्थ इंक्रीज द फ्रिक्शनल रेजिस्टेंस हेन त यो डिक्रीज शेयर स्ट्रेन्थ त पक्कै हैन होला यो अप्सन यो अप्सनमा कुन होला त इंक्रीज त गर्छ तर शेयर स्ट्रेन्थ बढाउँछ कि फ्रिक्शनल शेयर स्ट्रेन्थ बढाउँछ है त फ्रिक्शनल हैन है कुनमा तो ए मतलब यो इंक्रीज इन शेयर स्ट्रेन्थ हो हाई इसलिए शेयर स्ट्रेन्थ चाहिँ बढाउने काम गर्छ है त यो यसरी स्लाइड हुन दिदैन नि त। डेली एवरेज ट्राफिक क्याल्कुलेटेड बेस्ड अन 30 डे सर्वे इन 365 दिन हेर्नु त 365 दिनै सर्वे गरेर लियो भने चाहिँ त्यसलाई के भन्छ हामीले एभरेज एनुअल डेली ट्राफिक भन्छ। यो चाहिँ 365 दिनकै डेटा हुनुपर्छ तपाईँ एक दिन पनि कम हुने बित्तिकै त्यसको एभरेज भनेको एडीटी मा जान्छ है त एभरेज डेली ट्राफिक है त यो भनेको चाहिँ यहाँ 30 दिनको दिया छ यो चाहिँ एडीटी हुने भयो। अनि फेरि एडब्ल्यूटी मा पनि त्यही हो 52 हप्ता किनकि एक वर्षमा त 52 हप्ता हुन्छ 52 हप्ताकै युज गरेर क्याल्कुलेट गर्नुभयो भने चाहिँ एडब्ल्यूटी हो 52 हप्ता हुँदा नि 51 हप्ता मात्रै गरे पनि 1 हप्ता छुटाउने बित्तिकै त्यो चाहिँ के हो एडब्ल्यूटी है त यो चाहिँ लेस देन 52 विक यो 52 यसको हुने भयो 365। फ्रिक्सन भनेको त तपाईको दुईटा सर्फेस बीच यस्तो हुँदाखेरि डेभलप हुन्छ नि त अनि भन्ने त के चाहिँ फरक छ भन्नु भन्नु त ल जस्तै यो शियर र फ्रिक्सन एउटै हो जस्तो बुझिराख्नु ए अलि फरक छ नि तपाईको फ्रिक्सन भनेको त जस्तै यहाँनेर माटो छ भने यो र यो बीच रेजिस्टेन्स डेभलप हुने हो नि त तर शियर भनेको चाहिँ तपाईको उतातिर जान नदिने लोड हो के शियर लोड भनेको हेर्नु त यतातिर हुँदाखेरि यो पर्पेन्डिकुलरकोले चाहिँ हाम्रो के गरेर हुन्छ रेजिस्ट गरेर हुन्छ नि त डिफर्मेसन चाहिँ त्यो वाला केस हो क्या डाइरेक्ट फ्रिक्सन भनेको यो सर्फेसमा रिलेटेड छ क्या यो यसरी तपाईँले स्टेप बनाउने बित्तिकै यो फ्रिक्सन त तपाईँको यो त कन्ट्याक्ट एरिया त सेमै छ नि त भन्छ त्यो फ्रिक्सनमा खासै फरक पर्दैन क्या सियर नै स्ट्रेन्थ बढ्छ। कहाँ पुगेको थिएँ म्याम भन्दा स्टेप एडिटी भयो होइन इन अ भर्टिकल स्टेशनरी प्लेट द जेट आफ्टर स्ट्राइकिङ मुभ्स भनेछ के होला हेर्नु त इन भर्टिकल स्टेशनरी प्लेट एउटा प्लेट छ अरे भर्टिकल यस्तो प्लेट रहेछ यसरी फ्रिली झुन्डाएर राखेको अनि अ के अरे द जेट आफ्टर स्ट्राइकिङ मुभ्स जस्तै यहाँ हेर्नु त कुनै एउटा पानीको जेटले यसलाई हानिदिनु भयो भने हेर्नु त यो फ्रिली छोडिदिनु भएको छ भने के छ जस्तै यहाँ हिन्ज यसरी राखेको छ भने हाम्रो के हुन्छ यसरी उता डिफ्लेक्ट हुन्छ कि नै यो पानीले केही न केही त उता लान्छ। अनि हेर्नु त यहाँ छोइसकेपछि पानी कसरी जान्छ होला यो पानी यता अनि यतातिर जान्छ है त आधा आधा यसरी जान्थ्यो है त पहिला। अब न्युमेरिकल पनि हामीले के अरे फर्मुलाहरू पनि डिराइभ गरेका थियौँ यस्तो केसमा हेर्नु त के भइहाल्छ अनि इन अपोजिट डिरेक्सनमा जान्छ त यसरी जाने त यसरी फर्किन्छ त पानी फर्किँदैन है त यो हुँदैन। अनि हजुर एक्चुअली फर्किँदैन क्या त्यो अलिकति हामीलाई फर्किए जस्तो लाग्छ होला चाहिँ ट्राई गरेर हेर्नु। यसै गरी योसँग प्यारल भएर जान्छ क्या प्लेटसँग चाहिँ भित्तामा तपाईँले पानी हान्नु भने यसरी माथि जान्छ अनि तल जान्छ नि त त्यही वाला केस भयो क्या। अनि एलोङ द प्लेट हेर्नु त यही नै हुन्छ क्या खासमा अनि नर्मल टु द सर्फेस अफ द प्लेट यो भनेको त फेरि यसरी जान्छ भन्यो होइन त्यो पनि हुँदैन। अनि डिपेन्ड्स अन द मेटेरियल यो त झन् हुँदैन भएन है। विच डिस्ट्रिब्युसन इज युज इन इरेगुलरली डेभलप ओल्ड सिटी हेर्नु त यो पनि सोधिराखेको छैन त डेड इन भयो है त सजिलै भयो काठमाडौँ जस्तो सिटी ठ्याक्कै भन्नुपर्दा हापाझाडले क्या पहिले मान्छे बस्यो अनि पछि चाहिँ अरू कुराहरू प्लान गर्न थालियो भने त्यो इरेगुलरली भनेको आफै त्यो केही प्लान गरिएन नि त। अब विदेशतिर हेर्नुहुन्छ भने मजाले सुरुदेखि नै अर्बन प्लानिङ गरेको हुन्छ त्यस्तोमा चाहिँ के हुन्छ अरू कुनै एडप्ट गर्न सक्यो रेडियल के अरे रिङ पनि हुनसक्छ ग्रिड आइरन पनि उनीहरू आफ्नो रिक्वायरमेन्ट अनुसार गर्न सक्यो। अब हाम्रो काठमाडौँमा त अरू पोसिबिलिटी पनि छैन क्या डेड इन बाहेक। अनि कोफिसिएन्ट अफ युनिफर्मिटी इज भनेको छ हेर्नु त यो D60/D10 हो। D10 भनेको के हो फेरि हाम्रो इफेक्टिभ साइज पनि हो अनि कोफिसिएन्ट अफ कर्वेचर भन्ने हुन्छ हैन अर्को त्यो भनेको कति हुन्छ D30/D10 इन्टु D60 हुन्छ है त। अब यसमा त के हुने भयो D60/D10 हुन्छ अनि D30 रहेनछ है यो देखिरहेनछ यो चाहिँ के हो CC है त कर्वेचर र यो चाहिँ कोफिसिएन्ट अफ CU है त। अब पिटो ट्युब इज यूज टू मेजर भनेर छ। पिटो ट्युब भनेको हेर्नु त कस्तो हो, कुनै पनि एउटा पाइपमा पानी बगिरहेछ, पिटो ट्युब भनेको यस्तो वाला थियो नि चित्र याद छ, यस्तो थियो। अनि यहाँनिर तपाईँको पानी छिर्यो भने यो पानी त यता माथिसम्म पनि यसले ठेल्छ क्या। यो एक्चुअली के भएको भन्दा यता भेलोसिटी हेड हुन्छ, भेलोसिटी हेड चाहिँ के छ प्रेसर हेडमा कन्भर्ट भएको हो। जस्तै यहाँनिर केही पनि नगरेको ठाउँमा चाहिँ यसरी भेलोसिटीले नहानेको ठाउँमा चाहिँ तपाईँको यतिमा के अरे प्रेसर यति होला अरे, पछि भेलोसिटी यसरी हानिसकेपछि अलिकति माथि पुग्ला अरे। यो जुन डिफ्रेन्स छ नि त एच, यो एच भनेको चाहिँ v²/2g बराबर हुन्छ क्या। त्यो यो भेलोसिटी नाप्नलाई यो एच थाहा हुने बित्तिकै हामीलाई के हुन्छ भेलोसिटी निकाल्न सक्छौँ, यहाँबाट भेलोसिटी हेड क्यालकुलेट गर्न सक्छौँ है त। अनि पिटो ट्युब इज युज टु मेजर भेलोसिटी अफ फ्लो, यो चाहिँ बर्नौली लगाएर आएको है त। यो पोइन्ट यो पोइन्टमा बर्नौली लगाउनु भयो भने आइहाल्छ। रिमुभल अफ ओइल एन्ड ग्रिज फ्रम सिवेज इज नोन, यो त स्किमिङ भइहाल्यो है त। इन अ शारदा टाइप फल द रेक्टेङ्गुलर क्रेस्ट मे बी यूज फर डिस्चार्ज अप टू, रेक्टेङ्गुलर ट्रापिजोइडल भन्ने थियो। 14 क्यूमेक्स भन्दा लेस देन 14 भयो भने रेक्टेङ्गुलर, ग्रेटर देन 14 भयो भने ट्रापिजोइडलवाला चाहिँ युज गर्थ्यौँ है त शारदा टाइप फलमा। यसमा चाहिँ के हो, रेक्टेङ्गुलरको छुदा छ भने 14 है त एन्सर, लेस देन 14 मा। अनि प्रेसिपिटेसन कज बाई लिफ्टिंग अफ एन एयर मास ड्यू टू द प्रेसर डिफरेंस इज कल्ड भनेछ। अब यो पनि तिनटै छ है त। जस्तै साइक्लोन भनेको कस्तो, साइक्लोन हेर्नु त, साइक्लोन भनेको त वरिपरि हावा घुमेर भुमरी परेको जस्तो हो नि त। त्यसमा चाहिँ के हुन्छ, लो प्रेसर डेभलप भएको हुन्छ त्यहाँनिर, बिचमा चाहिँ वरिपरि हाई प्रेसर हुन्छ। अनि चाहिँ प्रेसरको कुरा आउने बित्तिकै हुन्छ, यो साइक्लोन भनेपछि प्रेसरसँग जोड्न सक्यो नि त। त्यो साइक्लोन भनेको यो जुन टप भ्यू मैले बनाएँ भने यसरी यहाँ घुमेको हुन्छ नि त, यस्तोमा चाहिँ यहाँ चाहिँ के हुन्छ लोएस्ट प्रेसर हुन्छ, बाहिरतिर चाहिँ अलिक धेरै प्रेसर हुन्छ। भनेपछि यहाँ बिचको चाहिँ के हुन्छ मासहरू माथि लिफ्ट भइरहेको हुन्छ क्या। अनि त्यसरी लिफ्ट भएर चाहिँ प्रेसिपिटेसन हुन्छ भने त्यो चाहिँ त्यसलाई साइक्लोनिक प्रेसिपिटेसन भन्छ है त। यदि प्रेसरको कुरा आयो भने हेर्नु त, साइक्लोनमा के हुन्छ बिचमा कम प्रेसर हुन्छ भनेर तपाईँले रिलेट गर्न सक्नुहुन्छ, साइक्लोनिक हुन्छ। अनि ओरोग्राफिक भनेको चाहिँ जस्तै हाम्रो नेपालमा त हिमालहरू अग्ला अग्ला पहाड छन् नि त, हिमाली भागमा। अब यता तराईतिरबाट गएको पानी चाहिँ के छ, हिमालमा यसरी ठोकिन्छ, ठोकिसकेपछि यो कन्डेन्सेसन हुन्छ नि त चिसोमा, त यो ठोकिसकेपछि के हुन्छ यहीँनिर रेनफल भइदिन्छ क्या। अनि टोपोग्राफिकल अब्स्ट्रक्सनमा ठोकियो भने के हुन्छ, त्यो त्यो कारणले गर्दा हुने रेनफल भनेको के हो ओरोग्राफिक रेनफल है। अनि कन्भेक्टिभ भनेको चाहिँ टेम्परेचरको डिफ्रेन्सको कारणले के हलुका हावा माथि जान्छ भन्ने हाम्रो कन्सेप्ट छ नि त। वार्मर एयर चाहिँ के छ माथि जान्छ, त्यसरी भएको प्रेसिपिटेसनलाई चाहिँ कन्भेक्टिभ भन्छौँ। हामीलाई सोधेको के छ प्रेसर डिफ्रेन्सको कारणले, अनि चाहिँ हाम्रो साइक्लोनिक है त एन्सर चाहिँ। अर्को के छ, प्रिन्सिपल प्लेन आर सब्जेक्टेड टू भनेको छ। प्रिन्सिपल प्लेन आर सब्जेक्टेड टू के हुन्छ भन्नु त ल। प्रिन्सिपल यो सिग्मा 1 यो सिग्मा 2 यसरी बनाउने भने हेर्नु त, यो ठाउँमा हेर्ने हो भने त सियर स्ट्रेसै 0 छ। यो कुनै पनि पोइन्टमा हेर्ने हो भने सिग्मा भनेको यति हुन्छ, टाउ भनेको यति हुन्छ। यता हेर्दा त कस्तो भन्दा तपाईँको प्रिन्सिपल प्लेनमा सियर स्ट्रेस लाग्यो कि हुँदैन क्या, नर्मल स्ट्रेस 1 हुन्छ, सियर स्ट्रेस 0 हुन्छ। यही पनि हेर्नुहुन्छ भने कुनै पनि यो एङ्गल थीटामा तपाईँले सिग्मा र टाउ हेर्दाखेरि त यतातिर सिग्मा हो यतातिर टाउ हो, भनेपछि यो पोइन्टमा यो भनेको के हो सिग्माको भ्याल्यु हो, यति भनेको के हो टाउको भ्याल्यु हो यो प्लेनमा। तर हाम्रो प्रिन्सिपल प्लेन भनेको यही 0 डिग्रीवाला प्लेन हो कि होइन, यही 0 डिग्रीवाला हो। भनेपछि यसमा हेर्नु त सिग्मा 1 र सिग्मा 2 दुईटा डिरेक्सन पर्पेन्डिकुलरको यो नर्मल स्ट्रेस भयो। तर हेर्नु त टाउ त यहाँ 0 छ कि छैन, ओ एक्सिसतिरको यो अर्डिनेट त 0 छ नि त, त्यही भएर नर्मल स्ट्रेस भन्ने हुन्छ है। कतिमा गएको थियौँ 60 भनेपछि सर्ट क्वेसन सकिएछ है त। ल लङ क्वेसनतिर जाऊँ। वेन अ युनिफर्मली डिस्ट्रिब्युटेड लोड अफ लेन्थ ग्रेटर देन द लेन्थ अफ द गर्डर इज मुभ फ्रम लेफ्ट टु राइट देन द बेन्डिङ मोमेन्ट इज म्याक्सिमम भनेको छ है त। गर्डर भनेको मानवलाई सिम्पली सबरेट बिमै जस्तै मैले माने भने तपाईँको के दिएको क्वेसनले भन्दा यसमा चाहिँ लेफ्टबाट राइटतिर चाहिँ एउटा युडिएल मुभ भइराखेको छ अरे, युडिएल जाँदैछ, त्यसले चाहिँ बेन्डिङ मोमेन्ट म्याक्सिमम कुन बेला दिन्छ भनेको छ। हेर्नु त यसको आइएलडी कस्तो हुन्थ्यो, बेन्डिङ मोमेन्टको आइएलडी कुनै पनि पोइन्टमा एउटा कुन पोइन्टमा सोधेको छ अरे यहाँ, होइन युडिएल अफ लेन्थ ग्रेटर देन इट इज मुभ फ्रम लेफ्ट टु राइट देन द बेन्डिङ मोमेन्ट इज म्याक्सिमम, कुनै पनि पोइन्टको सोधेको छैन है त। अहिले यतिकै मिड पोइन्टको मैले आइएलडी बनाएँ बेन्डिङ मोमेन्ट गर्ने, यस्तो आउँछ क्या आउँदैन, आउँछ। अब मेरो टोटल बेन्डिङ मोमेन्ट चाहियो भने त यो लोडलाई यहाँ राख्नु पर्यो। अब त्यो कतिखेर चाहिँ मैक्सिमम भ्यालु आउँछ त, यहाँ त सबै पोजिटिभ भ्यालु छ भने चाहिँ तपाईले जति सक्दो मैक्सिमम कभर गर्न सक्नुहुन्छ, त्यतिखेर मैक्सिमम भ्यालु आउँछ बेन्डिङ मोमेन्टको। भनेको इन्टायर स्प्यान कभर गर्यो भने के रहेछ हाम्रो मैक्सिमम बेन्डिङ मोमेन्ट आउने रहेछ है त। जस्तै शियर फोर्सको केसमा के हुन्थ्यो, जस्तै शियर फोर्सको डायग्राम यदि यस्तो आथ्यो भने तपाईको हेर्नु त मैक्सिमम यतातिर नेगेटिभ यतातिर पोजिटिभ हो भने यतितिर लोड लाग्दाखेरि नेगेटिभ म्याक्सिमम हुन्छ, यहाँनिर मात्र लोड लाग्यो भने पोजिटिभ म्याक्सिमम हुन्छ है त। त्यसरी हेर्नु पर्यो। अब बेन्डिङ मोमेन्टको त एउटै साइडमा छ, त्यही भएर इन्टायर स्प्यान हुने भयो। यहाँ के छ त अप्सनहरु चाहिँ होइन, युडिएल इज टु द लेफ्ट टु द मिड पोइन्ट अफ मिड पोइन्टमा हैन, वेन द युडिएल क्रसेस द मिड पोइन्ट पनि हैन, वेन द युडिएल कभर्स द इन्टायर बीम है त। सबैमा कभर गरे भने म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँछ। अब बडी इज सब्जेक्टेड टु द डाइरेक्ट टेन्साइल स्ट्रेस अफ 300 एमपिए इन वान प्लेन accompanied by a simple shear stress of 200 मेगापास्कल, the maximum normal stress to the plane will be। तपाईलाई सिग्मा 1 र सिग्मा 2 को फर्मुला थाहा छ, एउटा कम्बाइन फर्मुला छ नि। यो क्वेसनले के दियो भन्दा तपाईको डाइरेक्ट स्ट्रेस एउटा डिरेक्सनमा लागेको छ रे, हाम्रो 300 मेगापास्कल लागेको छ रे, अर्को डिरेक्सनमा छैन भने जस्तो लाग्यो है। बेयर सब्जेक्ट डाइरेक्ट टेन्साइल स्ट्रेस अफ इन वान प्लेन, एउटा प्लेनमा मात्र हामीलाई दिएको छ अनि सिम्पल शियर स्ट्रेस दिएको छ है त। अब यसमा शियर स्ट्रेस चाहिँ तपाईको 300 मेगापास्कल, 300 हैन है 200 दिया छ, 200 मेगापास्कलको दिया छ भने हाम्रो फर्मुला के थियो हेर्नु त। जस्तै एउटा सिग्मा एक्स, यता सिग्मा एक्स त देखेर हैन, यतातिरको त जिरै छ है त, यो त जिरै दिया छ। यो सिग्मा वाई के छ तपाईलाई 300 दिया छ, सिग्मा एक्स र वाईको टर्ममा सिग्मा एक्स प्लस सिग्मा वाई बाई 2 प्लस माइनस रुट ओभर सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 को होल स्क्वायर प्लस टाउ एक्स वाई को होल स्क्वायर। यो फर्मुला छ है त सिग्मा 1 2 निकाल्ने डाइरेक्टै। हेर्नु त सिग्मा हामीलाई एउटा दिया छैन है त, एउटा जुन एक्स माने पनि वाई माने पनि हुन्छ एउटा प्लेन भनेर भनेको छ। जस्तै मैले यहाँ वाई नै माने रहेछु भनेपछि तपाईको यसलाई मैले एक्सलाई 0 राख्दिए है त, कति आउँछ सिग्मा वाई भनेको 300 300 बाइ 2 भनेपछि 150 प्लस माइनस रुट ओभर अनि 150 नै आउने भयो, 150 को स्क्वायर प्लस टाउ एक्स वाई। एक्स वाई कति, टाउ कति दिया छ 200 दिया छ नि त, 200 को स्क्वायर भनेको 20 र 15 को स्क्वायर भनेको कति हुन्छ 400 र 250 हुन्छ 625, जो 25 आउने हो नि त। 150 प्लस माइनस 250 हामीलाई के सोधेछ भने द म्याक्सिमम नर्मल स्ट्रेस सोधेछ नि त। म्याक्सिमम भनेको सिग्मा 1 मात्र हेरे भयो के, कति आउने भयो 150 प्लस 250 300 400 आउने भयो है त। 200 300 400 हेर्नु त 400 ठ्याक्कै यही सोधेको थियो है क्वेसन, एक्ज्याक्टै यो त सकिन्छ है। विच अफ द फलोइङ इज करेक्ट भनेको छ, एकदम सजिलो छ पनि। पेल्टन इज इम्पल्स टर्बाइन हो कि होइन, पेल्टन यो त इम्पल्स हो नि, यो त ठिक छ। पेल्टन इज रियाक्सन टर्बाइन, रियाक्सन हो त होइन। कपलन इज इम्पल्स टर्बाइन, इम्पल्स चाहिँ हामीले पढेकोमा पेल्टन मात्रै थियो है त इम्पल्स। फ्रान्सिस इज इम्पल्स टर्बाइन, यो पनि होइन, फ्रान्सिस कस्तो हो रियाक्सन हो भने यो मात्र ट्रु छ है त। यसमा करेक्टै सोधेको छ। इफ अ डिस्चार्ज अफ अ पम्प इज, यो वाला क्वेसन रहेछ, यो इम्पिरिकल रिलेसनबाट निकाल्नुपर्छ है त। यो तपाईँको हामीले व्यासमा पढ्न त पढेको जस्तो लाग्दैन। डिस्चार्ज अफ अ पम्प इज 0. क्यूको टर्म्समा छ क्या 0 कस्तो थियो 1.22 रुट क्यू छ क्या डी भनेको चाहिँ इकोनोमिक, डी इकोनोमिक भनेको चाहिँ 1. यो ली याली ए ली भन्ने मान्छेले दिएको फर्मुला हो होइन, यो फर्मुला लगाउनु भने आउँछ 1.22 रुट क्यू। यो गर्नु भने कति आउँछ, यो क्यालकुलेट गर्नु त, क्यालकुलेटर छ भने कति आउँछ। यो इम्पिरिकल रिलेसन छ क्या क्यूको टर्म्समा चाहिँ। पम्प भन्यो भने तपाईँको यो ली भन्ने मान्छेले एउटा इम्पिरिकल रिलेसन दिएको छ, डी इकोनोमिक निकाल्ने है त, इकोनोमिकल लाइमेटर निकाल्ने डाइरेक्टै आउँछ 1.22 रुट क्यू। क्यू भनेको 0.16 भने चाहिँ 1.22 इन्टु बाहिर आयो भने 0.4 आउने भयो भने चाहिँ 12 चौको 48 भने चाहिँ यही आउँछ है त। फर्मुला अफ मेकानिकल एक्स्ट्रा वाइडनिङ भनेको मेकानिकल एक्स्ट्रा वाइडनिङको के हो NL² बाई 2R हो। उसको भन्नु त होला साइकोलोजिकलको D बाई 9.5 रुट आर यस्तै थियो क्या होइन, यो साइकोलोजिकल होला है त। यो भनेको साइकोलोजिकल हो, यो भनेको मेकानिकल है त। हामीलाई मेकानिकलको साथ NL² बाई 2R भने कहाँ छ, यहाँ छ है त। 50 kg of fine aggregate and 100 kg of coarse aggregate are mixed in a concrete whose water cement ratio is 0.6. The वेट अफ वाटर रिक्वायर फर आर्ट्स मिक्स इज भने यो त कडा क्वेसन छ देखा त। एउटा रिलेसन छ हाम्रो वाटर सिमेन्ट रेशियो भनेको चाहिँ वाटर सिमेन्ट रेशियो भनेको 0.3 टाइम्स अफ सिमेन्टको वेट प्लस 0.01% अफ कोर्स एग्रिगेट प्लस 10% अफ फाइन एग्रिगेट। ए जस्तो लाग्छ मलाई फर्मुला बिर्सिया नै हुनसक्छ। मैले यहाँ के दिया छ फाइन एग्रिगेट दिया छ कोर्स एग्रिगेट पनि दिया छ। यो दुईटा फाइन र कोर्स भनेर छुट्याएर दिएन भने 1% र 10% छ नि त बिचको क्या 5% लिन्छौँ क्या 0.05 एग्रिगेट। यसरी पनि गर्छौँ है त। त्यतिखेर पनि जस्तै तपाईँलाई कहिलेका दिन्छ नि फाइन र कोर्स भनेर दिएन एग्रिगेट मात्र दियो भने यो दुईटैलाई चाहिँ 5% राख्दिने र टोटल एग्रिगेट राख्दिने है त। यहाँ चाहिँ 1% कोर्स छ 10% फाइन छ नि त यहाँ 5 हुन्छ है। अहिले चाहिँ तपाईँलाई दुईटै दिया छ भने चाहिँ वाटर सिमेन्ट रेसियो पनि दिया छ जस्तो छ 0.6 दिया छ इक्वल टु यो भनेको सिमेन्टको वेट है त वेट अफ सिमेन्ट हो भने 0.3 इन्टु अहिले हामीलाई पी नै निकालौँ है पी नै अननोन छ प्लस 0.01 इन्टु कोर्स एग्रिगेट कति छ होइन नि फाइन एग्रिगेट त बालुवा भयो नि प्लस 0.1 इन्टु फाइन एग्रिगेट कति छ 50 दिएछ है त। कति आउँछ 0.6 इक्वल टु 0.3p यो 100 ले गर्दा 1 आउँछ प्लस यो 5 आउँछ अनि यता आयो भने के हुन्छ 5 के भयो मिलेन है गएको कुरा गानी WC यहाँ वाटर इक्वल टु है गयो एकछिन है त। इफ 50 kg अफ फाइन एग्रिगेट एन्ड 100 kg अफ कोर्स एग्रिगेट आर मिक्स्ड इन अ कंक्रीट होज वाटर सिमेन्ट द वेट अफ द वाटर रिक्वायर फर आर्ट्स मिक्स भनेर यहाँनिर पी यहाँनिर इन्टु पी पनि हो है त। त्यसो भए यता वेट वाटरको वेट निकाल्ने फर्मुला चाहिँ यो हो के कति वाटर चाहिन्छ भनेर निकाल्ने फर्मुला यहाँ WC भनेको त यो तल भनेको त सिमेन्टकै कन्टेन्ट हो कि नै यो पी भनेको र यो सी भनेको सेम हो क्या खासमा। यहाँनिर पी भनेको सिमेन्ट भनेर लेखिरा हो जो वाटरको निकाल्ने फर्मुला हो इन्टु पी पनि हुन्छ है त। यस्तो हुन्छ अनि यहाँ पनि पी हुने भयो त्यो यता आउँदाखेरि कति हुन्छ 0.3 घट्यो भने 0.3 पी बाँकी रह्यो यता 6 छ भने पी कति आयो 3 भने चाहिँ 20 kg आयो जस्तो छ हैन। अब हामीलाई वाटर चाहिएको छ भनेको WIC कति दिया छ 0.6 दिया छ नि त 0.6 इन्टु पी गऱ्यो भने वाटर आयो कि नै 20 × 6 = 12 kg बुझिन्छ बुझेन क्या। यो भनेको वेट अफ वाटर भनेको चाहिँ यो फर्मुलाले दिन्छ है यहाँसम्म ठिक छ नि ठिक छ। अनि वेट अफ वाटर भनेको 0.6 इन्टु पी हो कि नै WC पी भनेकै वेट अफ वाटर होइन यो रहेको क्यान्सल भइहाल्छ नि यो भनेको सिमेन्टको वेट हो क्या यो पनि सिमेन्टै हो नि त। यो लेखेँ यता पनि पीको टर्मसँग लेखेँ अनि पहिला यो यता क्यालकुलेसन गरेर पीको भ्यालु निकालेँ यता पीलाई ल्याएँ 0.3 के 0.6 माइनस 0.3 गर्दा 0.3 पी भयो 5 र 1 = 6 भयो डिभाइड गर्दा पीको भ्यालु 20 kg आयो। पी भनेको सिमेन्ट भनेको 20 kg हुँदो रहेछ। हामीलाई सोधेको त वेट अफ वाटर सोधेको छ कि छैन अनि सिमेन्ट 20 हो भने त WC 0.6 छ 0.6 भने चाहिँ वाटर बाई सिमेन्ट हो कि होइन यो भनेको त WC भनेको त्यही अनि सिमेन्ट 20 kg आयो भने चाहिँ त्यसलाई यता ल्याइदिनु न 20 × 0.6 गर्नु 6 × 12 भने चाहिँ वाटर 12 kg आउँछ क्या। यस यस पी भनेको वेट अफ सिमेन्ट हो क्या बुझ्यो है त। मेट त्यो गर्नु न फर्मुला भएपछि त मेटिदिइहाल्यो अब नमेटौँला है त। विच अफ देम मेक्स म्याक्सिमम इन्फ्लुएन्स अन स्टिल भन्नु तल यो कार्बन भइहाल्यो है। कार्बनले धेरै प्रपर्टिजहरू चेन्ज गराउँछ नि त एउटा हार्डनेस चाहिँ बढाउँछ हैन अरु त राम्रै काम गर्छ बढाउँदाखेरि के अरे कार्बन थप्दाखेरि। अनि डिटरमाइन द भोल्युम अफ वाटर स्टोर इन युनिट एरिया अफ युनिट वेट अफ वाटर इज 9.8 kg/m गिभ ड्राई युनिट अफ सोइल इज यति। एउटा हाम्रो फर्मुला छ नि यसमा त्यही डेप्थ निकाल्नु पर्यो भने चाहिँ गामा अफ सोइल भनेको ड्राई डेन्सिटी अफ सोइल डिभाइड बाई गामा अफ वाटर इन्टु डेप्थ इन्टु यहाँनिर फिल्ड क्यापासिटी अथवा यस्तै गर्छौँ नि पर्मानेन्ट विल्टिङ पोइन्ट हैन फिल्ड क्यापासिटी मात्र निकाल्नु पर्यो नि यसलाई चाहिँ हामीले अहिले राख्दैनौँ हैन। एउटा फर्मुला छ नि यो कति वाटर चाहिँ स्टोर भयो माटोमा एक्चुअली भनेर त्यसको डेप्थ झिक्नु पर्यो नि फर्मुला थियो के वाटर डेप्थ निकाल्नु पर्यो नि। यो इरिगेसनकोमा तपाईले पढ्नुभयो यो पर्मानेन्ट विल्टिङ पोइन्टहरु भनेको कस्तो खालको भने जस्तै सोइलमा तपाईको फिल्ड क्यापासिटी यताबाट स्याचुरेसन लेभल भनेको हो भोइड जति जम्मै भरिया छ भन्ने हो। फिल्ड क्यापेसिटी भनेको एगेन्स्ट द ग्राभिटी कति होल्ड हुन सक्छ भन्ने हो। त्यहाँबाट एउटा ओएमसी भन्ने हुन्छ, ओएमसी त्यो त रेडिली एभाइलेबल वाटर हुन्छ भनेको सजिलैसँग चाहिँ के हुन्छ क्रपले त्यहाँको पानी लिन सक्छ ओएमसीसम्म। अनि एउटा पर्मानेन्ट विल्टिङ पोइन्ट भनेर हुन्छ, योभन्दा तल हो भने प्लान्ट मर्न थाल्छ होइन। अनि यसमा चाहिँ जुन कुरा चाहिएको छ यहाँनिर रेन्ज तपाईँले त्यति राख्नुहुन्छ। जस्तै फिल्ड क्यापेसिटी भन्यो भने चाहिँ फिल्ड क्यापेसिटी त यहाँदेखि यहाँसम्मको हो नि त भ्यालु होइन। अनि रेडिली एभाइलेबल वाटर भने एफसी माइनस ओएमसी गर्नुहुन्छ, एभाइलेबल वाटर भन्यो भने फेरि एफसी माइनस पिडब्ल्युपी यहाँनिर राखेर गर्नुहुन्छ। अब हामीलाई के दिएको छ भन्दा डिटरमाइन द भोल्युम अफ द वाटर स्टोर्ड इन युनिट एरिया दिएको छ। पहिला डेप्थ निकालौँ है त, कति डेप्थ हुँदो रहेछ भनेर। जस्तै डेप्थ निकाल्यो भने यहाँ के दिएको छ अरू कुरो, ड्राई युनिट पनि दिएको छ, युनिट वेट अफ वाटर पनि दिएको छ, यो पनि दिएको छ, यो पनि दिएको छ। अनि के छ फिल्ड क्यापेसिटी दिएर रहेछ है त, फिल्ड क्यापेसिटी इन टर्म्स अफ मिटर स्क्वायर दिएको छ है त। यो चाहिँ अहिले यहाँ पर्सेन्टेजमा पनि दिन्छ है त, कहिलेकाहीँ पर्सेन्टेजमा दिएको बेला यता वाटरको डेप्थ आउँछ, यहाँ एरियामा दिएको बेला के आउँछ यता भोल्युम आउँछ है त। एन्ड डेप्थ अफ रुट जोन पनि दिएको छ 9 मिटर, हेर्नु त सिधै मल्टिप्लाई गर्दै नै आइहाल्यो क्या। गामा डी कति छ वाटर 9.8 17 छ है त, तल छ 9.8 छ, इन्टु डेप्थ भनेको 9 मिटर दिएको छ, इन्टु फिल्ड क्यापेसिटी हामीलाई त्यही सोधेको छ, सिधै 2.35 राखिदिनु भयो भने आउँछ होला एन्सर। आउने पर्यो, युनिट मिलाएको छ, यो मिटरमा, यो पनि मिटर स्क्वायर मिटर खेपमा ठिक छ। यो दुई किन जति छ 18, 18 जना 36, 38 यस्तैतिर आउँछ, तर नजिक दिएर रहेछ मल्टिप्लाई नै हान्नु त कति आउँछ। ए तपाईँको यो भनेको वाटर कति एक्चुअली स्टोर भए रहेछ भनेर हेर्नलाई चाहिँ यो हो के। माटामा त तपाईँको त पानी त ठाउँ ठाउँ पुवारमा हुन्छ नि त, तर एक्चुअली जस्तै भाँडामा हाल्नु भने चाहिँ त्यो कति डेप्थ हो वाटर भनेर यो मेजर गर्ने प्यारामिटर हो के। तपाईँले त्यो सबै पानी कलेक्ट गरेर एउटा केही भाँडामा राख्नुभयो भने कति डेप्थ हुँदो रहेछ त, यो निकाल्ने फर्मुला के हो। यो भनेको त स्पेसिफिक के अरे स्पेसिफिक ग्राभिटी हो कि होइन, गामा डी बाई गामा वाटरसम्मको रेसियो। अनि डी भनेको त्यो रुट जोनको डेप्थ भयो होइन। अनि यो भनेको चाहिँ पर्सेन्टेज हो क्या, खासमा तपाईँको यति पर्सेन्टेज फिल्ड क्यापेसिटी, यति पर्सेन्टेज ओएमसी, यति पर्सेन्टेज यो सेचुरेसनलाई 100 मान्यो भने यो कति पर्सेन्टेजमा छ भनेर दिन्छ क्या तपाईँलाई। त्यो पर्सेन्टेज राख्नुभयो भने चाहिँ सिधै डेप्थ आउँछ होइन। पर्सेन्टेजको त केही पनि युनिट हुन्छ त, युनिट हुँदैन, मिटरमा आउँछ। यदि यो मिटर स्क्वायरमा राख्नु भने यो भोल्युममा आउने हो क्या, अब सिधै बुझ्नुभयो त्यस्तो हो क्या कुरा। नत्र यहाँ डेप्थ आएपछि तपाईँको एरियालाई मल्टिप्लाई हानिदिनु हो भने पनि के हुन्छ भोल्युम आउँछ। अहिले चाहिँ हामीले सिधै फिल्ड क्यापेसिटी नि मिटर स्क्वायरमा दिएको छ नि त, त्यो भएर सिधै भोल्युममा आयो क्या। 36.69 आउँदो रहेछ है त। ल त्यसपछि अर्को छ, इफ 20% अफ रिजर्भर क्यापेसिटी के हो, रिमार्क लेख्यो होला है यो, के भएछ सबै रिमार्क फर डेड स्टोरेज इन अ स्टोरेज रिजर्भर अफ 30 क्युबिक मिटर एन्ड द एभरेज एनुअल सेल डिकम्पोजिसन इन द रिजर्भर इज 0.1 क्युबिक मिटर देन द युजफुल लाइफ अफ द रिजर्भर विल स्टार्ट रिड्युसिङ आफ्टर भनेर छ है। क्वेसन बुझ्नु पऱ्यो है त पहिला। 20% चाहिँ रिजर्भर क्यापेसिटी चाहिँ डेड स्टोरेजको लागि छुट्यायो अरे। यो ड्याम हो भने यति, यो चाहिँ 20% रहेछ मानौ हो कि नै, यो चाहिँ डेड स्टोरेज अरे, डेड स्टोरेजको लागि छुट्याइदिइसक्यो। छुट्याइदियो तर खासमा हाम्रो सुरुमा ड्याम बनाए बेला त यसमा त डेड स्टोरेजको लागि किन छुट्याएको, यहाँ सिल डिपोजिट हुन्छ नि त पछि, त्यो काम लाग्दैन भनेर त छुट्याएको हो। तर सुरुमा कन्स्ट्रक्सन गर्ने बेलामा त यो त खाली नै हुन्छ, बिस्तारै यसमा जम्मा हुँदै जाने हो। अब यसपछि के सोधेको छ भन्दा डेड स्टोरेज अब रिजर्भरको टोटल यति रहेछ, यसको 20% पनि निकालिदिइहालौँ न। यसको भोल्युम कति हुँदो रहेछ 0.2 × 30 भनेपछि 3 × 6 मिटर कि भोल्युम चाहिँ के रहेछ डेड स्टोरेजको लागि छुट्याएको रहेछ हो कि होइन, बुझिन्छ नि यति त। अनि अर्को के सोध्यो भने एन्ड द एभरेज एनुअल सिल डिकम्पोजिसन होइन है त, डिपोजिसन के भएछ तपाईँ, डिपोजिसन इन द रिजर्भर इज 0.1 क्युबिक मिटर। हेर्नु त एक वर्षमा एनुअल भनेर चाहिँ एक वर्षमा 0.1 मिटर क्युब चाहिँ सिल्ट चाहिँ डिपोजिट हुन्छ अरे यो ठाउँमा। अब यो भरिनलाई कति, अनि सोधेको हेर्नु त देन द युजफुल लाइफ अफ द रिजर्भर विल रिड्युस आफ्टर। युजफुल लाइफ भनेको त यो हो कि नै, यो भरियो भने युजफुल लाइफ यहाँ कतिसम्म भरिन्छ त्यसलाई युजफुल लाइफ भन्छौँ नि, किनभने यो त सुरुमै हामीले डेड स्टोरेजको लागि छुट्याइदिइसक्यौँ होइन। अनि यो बाँकी भनेको चाहिँ हामीले चाहिँ काम गर्छ भनेर एज्युम गरेको हो नि त। अनि युजफुल यहाँभन्दा माथि भरिनलाई कति टाइम लाग्छ त्यसलाई युजफुल लाइफ भन्छौँ हामीले। अनि युजफुल लाइफ चाहिँ कहिलेदेखि रिड्युस हुन थाल्छ त भने युजफुल लाइफ अफ द रिजर्भर विल स्टार्ट रिड्युसिङ आफ्टर भनेको छ। अनि यहाँदेखि यहाँसम्म भरिन कति टाइम लाग्छ सोधेको क्या तपाईँलाई डाइरेक्ट होइन। सिल्ट यहाँदेखि यहाँसम्म भरियो भन्दा यहाँबाट माथि गयो भन्दा हाम्रो युजफुल लाइफ रिड्युस हुन्छ कि नै। अब यसको युजफुल क्यापेसिटी नै घट्न थाल्यो नि त, त्यही भएर यहाँसम्मको भरिनलाई कति दिन लाग्छ भनेर सोधे। हो कति दिन भन्दा नि वर्ष हुने भयो यहाँ त होइन। तपाईको 6 मिटर क्युब यति भोल्युम थियो अनि 1 वर्षमा 0.1 मिटर क्युब आउँथ्यो कि नै। हेर्नु त 0.1ले डिभाइड हान्यो नि के आउँछ, 60 वर्ष लाग्दो रहेछ कि नै। यो गर्यो भने 60 इयर्स चाहिँ 60 वर्षपछि के हुन्छ, सिल्ट बिस्तारै डिपोजिट हुँदै हुँदै यदि चाहिँ पुरै सिल्टले भरिँदो रहेछ। अब माथि भरिन थाल्यो भने चाहिँ के छ, यसको युजफुल क्यापेसिटी चाहिँ रिड्युस हुन थाल्यो अथवा युजफुल लाइफ चाहिँ घट्न थाल्यो भन्ने बुझ्नु पऱ्यो है। बुझिन्छ? यसको 60 हुन्छ है त एन्सर। यस्तो के युज यसमा सोधेको के हो भन्दा ठ्याक्क इन्डाइरेक्टली सोधेको भनेको यो जुन डेड स्टोरेज छ नि त त्यो भरिनलाई कति वर्ष लाग्छ भनेर सोधेको हो कि। यहाँ के छ, युजफुल लाइफ अफ द रिजर्भर विल स्टार्ट रिड्युसिङ आफ्टर। यो भनेको युजफुल स्टोरेज हो कि होइन, यो डेड स्टोरेजभन्दा माथि, किनकि यसलाई हामीले सिधै गर्नेको छैनौँ क्या रिजर्भरको क्यापेसिटीमा। यो चाहिँ डेड हो भनेर पहिल्यै छुट्याएको छौँ भने हाम्रो काम लाग्ने भनेको यति युजफुल त यहाँभन्दा माथि अब सिल्ट डिपोजिट हुन थाल्यो भने त युजफुल घट्न थाल्यो कि थालेन, युजफुल क्यापेसिटी त घट्न थाल्यो नि त। अनि त्यो घटना चाहिँ कति वर्षपछि थाल्छ भनेर सोध्यो कि। अनि त्यसको लागि त यो भरिनु पऱ्यो कि परेन तलको डेड स्टोरेज। त्यो भरिनलाई फेरि 1 वर्षमा कति सिल्ट भरिन्छ दिएको छ नि त हामीलाई, 0.1 मिटर क्युब सिल्ट 1 वर्षमा भरिन्छ भने चाहिँ यति टोटल भरिनलाई त कति वर्ष लाग्छ आइहाल्छ। अर्को छ, अ ड्राई स्पेसिमेन इज पुट थ्रु अ ट्राइएक्सियल टेस्ट, इट सेल प्रेसर 150 किलो पास्कल दियो एन्ड डेभिएटर स्ट्रेस एट द फेल्युर 100 किलो पास्कल, देन एङ्गल अफ इन्टरनल फ्रिक्सन छ होइन। यसमा के हुन्छ, दुईवटा स्टेजमा हामीले लोड लगाउँथ्यो है त ट्राइएक्सियलमा। यो कुनै एउटा मेम्बर स्वेलको मेम्बर हो भने सुरुमा के हुन्छ, स्वेल प्रेसर दिन्थ्यौँ है हामीले सबैतिरबाट, स्वेल प्रेसर सेल प्रेसर है त। कुनै एउटा लिक्विडको उसबाट चाहिँ सिग्मासी भनेर प्रेसर बराबर दिन्छ नि लिक्विडले त सबैतिर, भने चाहिँ सेल प्रेसर दिन्थ्यौँ। त्यसै दोस्रो स्टेजमा चाहिँ डेभिएटर स्ट्रेस भनेर दिन्छौँ क्या हामीले, भनेको यो डिरेक्सनमा मात्र आउँछ सिग्मा डी चाहिँ है त। अब यहाँ यही दुईवटा भ्यालु दिएको छ, सेल प्रेसर 150 दिएको छ अनि डेभिएटर स्ट्रेस दिएको छ 100 किलो पास्कल दिएको छ है त। अब यसमा हेर्नु त यो सिग्मा एक्स र सिग्मा वाई कति हुन्छ भन्न सकिन्छ, सिग्मा 1 र सिग्मा 2 भनौँ न, किनकि यहाँ सेयर स्ट्रेस दिएकै छैन हामीले। भनेपछि सबभन्दा ठुलो भ्यालु त यो र यो जोड्दातिरको हुन्छ होला। हेर्नु त यो मैले स्वेल मेम्बर माने भने यताको सिग्मा 1 कति हुन्छ, सिग्मा सी पनि लागेको छ सिग्मा डी पनि लागेको छ नि त्यो डिरेक्सनमा, भनेपछि सिग्मा सी प्लस सिग्मा डी हुन्छ। अनि यो डिरेक्सनमा त सिग्मा सी मात्रै छ हाम्रो सेल प्रेसर मात्र, सिग्मा 2 भनेको के छ, सिग्मा सी मात्रै हुन्छ। बुझिन्छ यति कुरो, सिग्मा 1 र सिग्मा 2 मात्र निकाल्यो भने। अब सिग्मा 1 कति आयो त, सिग्मा 1 भनेको दुईटै जोड्नु पऱ्यो, 150 र 100 जोड्दा 250 आयो। सिग्मा 2 कति छ, सिग्मा 2 भनेको 100 छ है त, 100 दिएको छ। अब हामीलाई सोधेको छ देन एङ्गल अफ इन्टरनल फ्रिक्सन भनेको हाम्रो मोर सर्कल बनायो भने सजिलो हुन्छ गर्नलाई त, हो कि नै। मोर सर्कलबाट अब तपाईँले मोर सर्कल बनाउँदा हेर्नु त यो यतातिरको सिग्मा 2 हुन्थ्यो, यताको सिग्मा 1 हुन्थ्यो। अनि तपाईँले यो फाइ भनेको त के, यो फेल्युअर इन्भ्लोपले बनाउने एङ्गल हो कि होइन, यो हो नि त फाइ। हामीलाई एङ्गल अफ इन्टरनल फ्रिक्सन ए फाइ सोधेको। यो फाइ कसरी निकाल्न सकिन्छ भन्दा तपाईँको यहाँनिर ट्रेङ्गललाई लाउन सकिन्छ क्या। हेर्नु त जस्तै यहाँदेखि यहाँको डिस्टेन्स थाहा हुन्छ हामीलाई, किनभने यो रेडियस भनेको कति हुन्छ, सिग्मा 1 माइनस सिग्मा 2 बाई 2 हुन्छ। यो रेडियस भनेको यो पनि के हुने भयो, सिग्मा 1 माइनस सिग्मा 2 बाई 2 नै हुन्छ यो रेडियस त। अनि यहाँनिर त यति सिग्मा 2 पनि छ नि त, अनि चाहिँ यहाँदेखि टोटल चाहिँ कति हुन्छ यहाँसम्म, सिग्मा 1 प्लस सिग्मा 2 बाई 2 हुन्छ है त। यो सिग्मा 1 यहाँ जोड्नुभयो भने यो एलसिएम लिएपछि 2 सिग्मा 2 हुन्छ, एउटा सिग्मा 2 घट्ने बित्तिकै सिग्मा 1 माइनस सिग्मा 2 बाई 2 आउँछ है त। यहाँदेखि चाहिँ त्यति नै हुन्छ भन्छ। हेर्नु त साइन फाइ भनेको के हुन्छ, साइन फाइ भनेको पी बाई, यो त 90 डिग्री हुन्छ नि त यहाँ खासमा, त टेन्जेन्ट भएर जाने हो है। यहाँ अलिकति देखिएन त, त्यही पनि 90 डिग्री हो भन्छ। यो फाइ छ भने चाहिँ पी बाई याज भनेको यो हुने भयो, पी भनेको के छ, सिग्मा 1 माइनस सिग्मा 2 बाई 2 छ रेडियस बराबर, याज भनेको के छ, सिग्मा 1 प्लस सिग्मा 2 बाई 2 छ। अब यो 2 पनि काटिदिने हो भने फाइ भनेको के आउँदो रहेछ त, साइन इन्भर्स सिग्मा 1 माइनस सिग्मा 1 माइनस सिग्मा 2 डिभाइड बाई सिग्मा 1 प्लस सिग्मा 2। अब यो डाइरेक्ट फर्मुला याद गर्न मन छ नि, यो गर्दा भयो त, डिफरेन्स डिभाइड बाई सम को साइन इन्भर्स लिदियो भने फाइ आउँदो रहेछ। कति आउँछ गर्नु त, 1 माइनस 2 भनेपछि हाम्रो 150 डिभाइड बाई तल कति छ, सम छ भने चाहिँ दुईवटालाई जोड्नु पऱ्यो 350 साइन इन्भर्स। यो 30 डिग्री अलिक कम आउँछ जस्तो छ, 1 बाई 2 300 भएको बा ठ्याक्क 30 डिग्री आउँथ्यो तपाईको 25-26 तिर आउँछ होला हेर्नु त 25-26 भन्छ अप्सन यहाँ 30 छ सबभन्दा नजिकको अप्सन जुन नजिक छ त्यसलाई आउनु पर्यो है त आएन भने चाहिँ भेट्दै सके है मैले फेरि पनि छिटे आइडेन्टिफाई करेक्ट स्टेटमेन्ट अबाउट द हाइड्रो पावर भनेर रहेछ हाइड्रो पावर स्टेशन आर जेनरली लेबर ओरिएंटेड द जेस्टेशन पीरियड फर हाइड्रो पावर प्लांट इज यूजुअली स्मल यो कंस्ट्रक्शन पीरियड भन्न खोजे अगा है द हाइड्रो जेनेरेटर गिव हाई इफिशिएंसी ओवर अ वाइड रेंज अफ लोड इन अ हाइड्रो पावर स्कीम द फार्म पावर इज यूजुअली हाई एज कम्पेयर टू टाइडल पावर यसमा सबभन्दा एक्युरेट कुन जस्तो हेर्नु त यही अलि एक्युरेट जस्तो सुनिन्छ नि त पढ्दा इफिशिएंसी के हुन्छ हाइड्रो पावर को 90% को एराउंड में हुन्छ है त हाइड्रो पावर प्लांट को एराउंड 90% सबभन्दा धेरै इफिशिएंट हुने नै यही हो व्हाट इज द इनकम्प्रेसिबिलिटी कंडीशन इन नेबर स्टोक इक्वेसन छ यो त भेक्टर वाला भयो है भेक्टर तिर पनि पढ्नु त इनकम्प्रेसिबिलिटी को लागि 0 हो अनि इरोटेशनल भने चाहिँ फेरि क्रस प्रोडक्ट चाहिँ 0 हुनु पर्छ है त यु सँग यो चाहिँ इरोटेशनल इरोटेशनल में के छ क्रस प्रोडक्ट 0 हुनुपर्छ इनकम्प्रेसिबल को लागि डट प्रोडक्ट 0 हुनुपर्छ नेबर स्टोक पनि सोधा छ है साच्चै एउटा सेटमा चाहिँ त्यो लामो इक्वेसन छ हाम्रो नेबर स्टोक इक्वेसन 3D मा हेर्यो भने त झन् लामो हुन्छ त्यो पनि याद गर्नु व्हिच अफ द फलोइङ इज नेबर स्टोक भन्ने सोधेको छ द एरिया अफ च्यानल सेक्सन यसमा धेरै न्युमेरिकल सोधेको रहेछ हो द एरिया अफ च्यानल सेक्सन इज 8 मिटर स्क्वायर एन्ड द वेटेड पेरिमिटर इज 8 मिटर हेर्नु त एरिया पनि दियो 8 मिटर स्क्वायर पेरिमिटर पनि दियो 8 मिटरै दियो क्याल्कुलेट द भ्यालु अफ द बेड स्लोप दियो के रे क्याल्कुलेट गर्नु रे इफ द डिस्चार्ज इज क्यू भनेको भने 33.33 दियो यो त सिधै मेनिङ्स लायो भने आइहाल्यो नि एन इक्वल टु 0.01 हेर्नु त डिस्चार्ज भनेको के हो 3.33 सिधै लेखे है त डिस्चार्ज भनेको एरिया 1/n इन्टु n कति छ 0.012 इन्टु एरिया एरिया भनेको कति छ 8 छ अनि r को पावर 2/3 हो 8 भनेको a/p हो 8/8 छ को पावर 2/3 इन्टु यास को पावर 1/2 हो यो यास निकाल्नु त कति आउँछ ल यो त 1 भइहाल्यो क्रस मल्टिप्लाई त गर्नु त के आउँछ 33 भनेको यो कति लेख्न मिल्छ 100/3 इन्टु 0.012 डिभाइड बाई 8 4×8 4×3=12 0.01 भन्छ 1/2 इक्वल टु यास रुट यास 1/4 यहाँ 100 पनि छ है त यो 400 तिरको यस्तै आउँछ जस्तो छ एकचोटि गर्नु त कति आउँछ काजङगुजुङ भयो यहाँ ए इरोटेशनलमा चाहिँ तपाईको क्रस प्रोडक्ट के योसँग क्रस प्रोडक्ट 0 डट प्रोडक्ट हुँदाखेरि चाहिँ तपाईको इनकम्प्रेसिबल भयो हैन अनि इरोटेशनलमा चाहिँ 0 यो कल भन्छ के यस्तोलाई खासमा हैन कल लेको भनेर भन्छ अहिले अब त आइएन त्यस्तो कुराहरु यसमा कति आउँछ हेर्नु त 100 छ कताकता गर्दाखेरि 400 आउँछ जस्तो लाग्छ है मलाई चाहिँ यहाँ 0 0 चाहिँ कताकता छुट्यो क्या तपाईहरुले गर्नु है मेर्दिम फर अ फिक्स्ड इन बीम अफ लेंथ l एन्ड सेन्ट्रल पोइन्ट लोड अफ w व्हाट विल बी द भ्यालु अफ w एट कोल्याप्स यो प्लास्टिक हिन्जको सोधे है फिक्स इन बीम सोधेको छ फिक्स इन बीम को लेंथ l मैले माने भने यसमा के छ सेन्ट्रल पोइन्ट लोड w लाग्या छ रे यसमा कतिवटा हिन्ज बन्नु पर्छ हिन्ज त यहाँ तपाईको एउटा लोड मुनि बन्छ हैन एउटा यता र यता बन्छ अझ यो पनि कन्फ्युजन भइन्छ नि कतिवटा बन्छ भनेर हाम्रो के रे स्टैटिक इन्डिटरमिनेन्सी कतिले छ त्यतिवटा हिन्ज बन्नु +1 है त एउटा एक्स्ट्रा बन्नु पर्छ हिन्ज चाहिँ अब यसमा होरिजेन्टल लोड ला छैन भने होरिजेन्टल रिएक्सनलाई पनि हामीले कन्सिडर गर्दैनौ त्यसको निकाल्यो भने यता भर्टिकल रिएक्सन र मोमेन्ट यता पनि भर्टिकल रिएक्सन र मोमेन्ट भनेको अननोन कतिवटा छ 4 वटा छ र हाम्रो इक्वेसन एभाइलेबल कतिवटा छ समेसन fx लाई गन्दैनौं के अब किनकि भर्टिकल मात्र छ नि त लोड होरिजेन्टल छ भने चाहिँ fx पनि गन्दैनौं दुईटा इक्वेसन मात्र एभाइलेबल हुन्छ दुईटा हुन्छ यो भनेको डिग्री अफ स्टैटिक इन्डिटरमिनेन्सी है त अनि ds +1 वटा हिन्ज बन्छ भनेपछि 3 टा हिन्ज बन्दो रहेछ 3 टा हिन्ज एउटा लोड मुनि बन्ने पर्यो 2 टा चाहिँ के छ यता फिक्स्ड हिन्जमा बन्छ है त अब यसमा भने यो डेल्टा सपोर्ट के रे सेटलमेन्ट चाहिँ यो डेल्टाले भो भनेर माने भने हैन त यो हिन्जहरुमा चाहिँ के छ एउटा प्लास्टिक मोमेन्ट डेभलप हुन्छ प्लास्टिक हिन्ज बनिसकेपछि त एमपी एमपी भनेर हामीले डिनोट गर्छौं। यसलाई यता पनि एमपी हुने भयो। यो थीटाले रोटेट भएको भनेर मान्यो भने यसमा के छ, इन्टर्नल वर्क डन इक्वल टु वर्क डन इन्टर्नल इक्वल टु वर्क डन एक्सटर्नल गर्छौं क्या हामीले। एक्सटर्नल वर्क डन केले गर्छ, यो लोडले गर्छ। लोडको वर्क डन भनेको लोड इन्टु डिस्प्लेसमेन्ट हो। भनेपछि यो मुनि कति डेल्टाले डिस्प्लेस भएको छ, डब्लु इन्टु डेल्टा, यो नि एक्सटर्नल हो है त। यताउता भयो लेख्दाखेरि चाहिँ इन्टर्नल वर्क डन भनेको के गर्छ, यो डेभलप भएको मोमेन्टले गर्छ। भनेपछि हाम्रो एमपी इन्टु तपाईको थीटा हुन्छ मोमेन्ट लिँदाखेरि त हैन, यसको मोमेन्टको डिस्प्लेसमेन्ट त थीटा हो नि त, यसको चाहिँ डिफ्लेक्सन हो भने। यस्तै चारवटा छ है त, यो एमपीको पनि थीटा छ, एमपीको पनि थीटा हुन्छ, एमपीको पनि थीटा हुन्छ। यसमै सिधै चार लेखिदिएँ ल, मैले चार लेखिदिएँ। भनेपछि हामीलाई निकाल्नु के भनेको छ भन्दा भ्यालु अफ कोल्याप्स डब्लुको भ्यालु निकाल्नु भनेको छ है। डब्लु इक्वल टु के हुन्छ, 4 एमपी थीटा बाई डेल्टा हुन्छ। अनि थीटा र डेल्टालाई रिलेट गर्नु पर्यो। यहाँ के हुन्छ, यो थीटा भनेको त यो भनेको डेल्टा हो, डेल्टा यो भनेको एल बाई टू हो किन, हाफ भनेको थीटा बाई एल बाई टू भनेको त हैन, यो डेल्टा है त। डेल्टा बाई एल बाई टू भनेको थीटा हुनु पऱ्यो। हामीलाई के थीटा बाई डेल्टाको भ्यालु चाहियो है त। थीटा बाई डेल्टा भनेको चाहिँ के हुँदो रहेछ, यसलाई उता लग्यो भने 2/l आउँदो रहेछ। अनि यहाँ लग्यो 2/l राख्यो भने के आउँछ, 2 भने चाहिँ 8 एमपी हुने भयो त अगाडि, 8 एमपी/l। ठिक छ। तपाईहरुले पहिला अर्कै तरिकाले गर्नुभएको छ भने त्यसरी गर्दा पनि हुन्छ है। मैले अलि छिटो गरिदिएँ हैन, यसै गरे गरेछ भने ठिक छ। ल कति आउँदो रहेछ, 8 आउँदो रहेछ। थीटा भनेको चाहिँ यो कतिले रोटेट भयो भन्ने हो के, अनि यो थीटा भनेको परपेन्डिकुलर बाई यस्तो हो नि त। टेन थीटा भनेको त यो डेल्टा बाई तपाईको यो एल बाई टू हो कि न, p/b हुन्छ। यो टेन थीटा इज नियरली इक्वल टु थीटा हो स्मल एङ्गलको लागि, त्यही भएर थीटा भनेको डेल्टा बाई एल बाई टू हुन्छ है त। अनि थीटा बाई डेल्टा निकाल्दा यो 2 माथि गयो भने चाहिँ 2/l भयो क्या। त्यसरी टाई बार इन रिजिड पेमेन्ट प्रोभाइड एक्रस। ए टाई बार र डयल बारको कुरा थाहा छ। जस्तै एउटा पेमेन्टको मैले सेक्सन बनाएँ, सेक्सन भन्दा एउटा 3D चित्र बनाएँ भने ल कुन डिरेक्सनमा के प्रोभाइड गरिन्छ, टाई बार। हेर्नु त यतातिर यो भनेको रोड यतातिर छ है त, यो भनेको स्ल्याब हो है त, कङ्क्रिटको स्ल्याब हो। हाम्रो के छ, रिजिड पेमेन्टमा, रिजिड पेमेन्टमा यसरी रोड गएको छ भने तपाईँको यतातिर के हुन्छ, यो बारहरू प्रोभाइड गर्छौँ। किनकि यता अर्को पनि स्ल्याब हुन्छ नि त, दुईटालाई जोड्छौँ, यतापट्टि पनि अर्को स्ल्याबसँग जोड्नलाई यहाँनिर बार प्रोभाइड गर्छौँ। कुन बारलाई के भनिन्छ थाहा छ हैन है त। टाई बार भनेको यो चाहिँ टाई बार हो है त, टाई बार। यो भनेको डयल बार भन्छ है त, डयल बार। हेर्नु त के छ, टाई बार इन रिजिड पेमेन्ट प्रोभाइड अक्रोस भनेको छ। केमा प्रोभाइड गरेका छौँ त हामीले, लङ्गिट्युडिनल जोइन्टमा कि, ट्रान्सभर्स जोइन्टमा कि, यो कन्ट्राक्सन जोइन्ट कि, कन्स्ट्रक्सन जोइन्ट कि। अब यसमा त अझ अप्सन अर्को यी पनि थप्दिएँ है त मैले, ल ट्रान्सभर्स जोइन्ट है त, ट्रान्सभर्स जोइन्ट। हेर्नु त यो त टाई बार भनेको त लङ्गिट्युडिनल जोइन्ट हो कि नै, लेन्थतिर गइराख्यो नि त त्यो। हेर्नु त दुईवटा यसरी स्ल्याब गइराख्दा त यो दुईवटा स्ल्याबलाई जोड्नलाई टाई बार लगाएको हो कि न हामीले। चाहिँ लङ्गिट्युडिनल जोइन्टमा छ कि छैन, चाहिँ यसको के हुने भयो, लङ्गिट्युडिनल जोइन्ट हुने भयो है त। डावेल आएको बाँकी हुन्थ्यो, ट्रान्सभर्स जोइन्ट हुन्थ्यो है। इन द पेनिट्रेसन म्याकाडम कन्स्ट्रक्सन द बिटुमिन इज। हेर्नु त यो त पेनिट्रेसन भनेकै के हो, पहिला चाहिँ एग्रिगेट छर्ने र पछि चाहिँ के छ, बिटुमिन चाहिँ हामीले के अरे माथिबाट हालिदिन्छौँ क्या, जुन चाहिँ पेनिट्रेट गरोस् तल फ्रिली भनेर। भनेपछि पेनिट्रेसनमा के छ त, हाम्रो छ नि प्रिमिक्स भनेर छ एउटा। प्रिमिक्स भनेको पहिले हामीले भाँडामा मिक्स गरे हुन्छौँ हैन, हाल्नुभन्दा अगाडि नि मिक्स क्या, ओडले नि दिन्छ नि मिनिङ प्रिमिक्स। अनि पेनिट्रेसन भनेको के छ, पहिला गिटी छर्छौँ र त्यसमाथि बिटुमिन छर्छौँ है त। बिटुमिन चाहिँ त्यसपछि पेनिट्रेट गर्छ। चाहिँ स्प्रेड आफ्टर द एग्रिगेट आर स्प्रेड एन्ड कम्प्याक्टेड। हेर्नु त ठ्याक्कै यसले भने कि नै त कुरो, पहिला चाहिँ एग्रिगेट आर स्प्रेड र कम्प्याक्ट गर्छौँ र माथिबाट बिटुमिन हाल्छौँ, त्यसपछि बिटुमिन पेनिट्रेट गर्नु पर्यो नि त होलमा। चाहिँ यो हुने भयो त। अब प्रिमिक्स, यो त प्रिमिक्सको कुरा आइसक्यो यहाँ। प्रिमिक्स विथ एग्रिगेट, प्रिमिक्स विथ एग्रिगेट एन्ड देन स्प्रेड भनेको त प्रिमिक्सको कुरो भयो। स्प्रेड बिफोर द एग्रिगेट एन्ड स्प्रेड एन्ड कम्प्याक्टेड, यो त हुँदै भएन है त। 77 पुग्यो हामी। टु आइडेन्टिकल पाइप अफ लेन्थ l, डायमिटर d एन्ड फ्रिक्सन f आर कनेक्टेड इन प्यारल। दुईटा पाइप चाहिँ प्यारलमा छन् है त। जस्तै यहाँदेखि यहाँ पानी जानु पर्यो हैन, यो दुईटा पाइप चाहिँ प्यारलमा कनेक्टेड रहेछन्। प्यारलमा कनेक्सन भने के हुन्छ, डिस्चार्ज के हुन्छ, डिवाइड हुन्छ, हेड लस के हुनुपर्छ, सेम हुनुपर्छ। बिट्विन टू पॉइंट द लेंथ अफ द सिंगल पाइप अफ डायमिटर डी एंड द सेम फ्रिक्शन एफ इक्विवेलेंट टू द एबोभ पेयर इज। डायमिटर डी र फ्रिक्शन एफ आर कनेक्टेड इन प्यारल बिट्विन टू पॉइंट। ठीक है, द लेंथ अफ द सिंगल पाइप अफ डायमिटर डी एंड द सेम फ्रिक्शन एफ इक्विवेलेंट टू द एबोभ पेयर। यो दुईटालाई रिप्लेस गर्न एउटाको चाहिँ कति लेंथ राख्नुपर्छ भनेर सोधेको है क्वेशनले। यसरी दुईटा प्यारलमा कनेक्ट गर्नु भएको छ भने यसको के हुन्छ हेर्नु त, एचएफ को रिलेसन हेर्ने हो भने हाम्रो के हो फर्मुला, एफएल भी स्क्वायर बाई टू जीडी हो नि, एफएल भी स्क्वायर बाई टू जीडी। अब यहाँ यसलाई मैले डिस्चार्जको टर्ममा लगेँ भने यो भीलाई चाहिँ क्यू बाई एल लेख्न सक्छ नि त, यसलाई फेरि पाई डी स्क्वायर बाई फोर लेख्न सक्छु। त्यहाँबाट सिम्प्लिफाई गर्नु भने एफएल क्यू स्क्वायर बाई 12.1 भन्ने आउँथ्यो अरे, जी को पावर 5 आउँछ। हेर्नु त अब यो दुईटा पाइपमा त क्यू त हाफ हाफ जान्छ कि नै, टोटललाई क्यू मान्नुभयो भने त आधी आधी जान्छ नि त। मैले यहाँनिर एफएल क्यू बाई 2 को स्क्वायर बाई 12.1 डी को पावर 5 छ भनेपछि यहाँबाट गर्नु पर्यो भने के हुन्छ, एफएल बाई 4 इन्टु क्यू स्क्वायर डिभाइड बाई 12.1 डी को पावर 5। यो तपाईँलाई ठ्याक्कै के क्वेसन सोध्यो भने दुईटा पाइप चाहिँ यसरी प्यारलमा कनेक्टेड छ और एउटै पाइपले रिप्लेस गर्नुभयो भने कति लेन्थको पाइपले हाल्नुपर्छ भन्ने छ। यहाँनिर भएको पहिला भएको हेडलस र पछि भएको हेडलस त सेम हुनु पर्यो नि, त्यसको लागि पछि त एउटै पाइपले गरिरहेछौँ नि त हामीले। पछिकोलाई मैले एल इफेक्टिभ भनेर मान्थेँ है त, पछि एउटै पाइप मानौँ, अर्को कन्डिसनमा के छ, एउटै पाइपले रिप्लेस गरिरहेछौँ, त्यसको लेन्थ निकाल्नुपर्ने छ। के छ, फ्रिक्सन फ्याक्टर, फ्रिक्सन पनि सेम छ, अनि अरू डायमिटर सिङ्गल पाइप अफ डायमिटर पनि सेम छ है त हैन। अनि यहाँबाट हेर्नु त यसको हेडलस के हुन्छ, एक फर्मुला लाउनु पर्यो एफएल इफेक्टिभ हुने भयो यसको लेन्थ चाहिँ। डिस्चार्ज त के छ, यो दुईटै डिस्चार्ज अब एउटैबाट जान्छ कि जाँदैन, एउटैबाट जानु पऱ्यो भने चाहिँ क्यू स्क्वायर हुने भयो डिभाइड बाई 12.1। डायमिटर पनि सेम भनेको छ, यो र यो इक्वेट गर्न पाइयो। अब यो पनि हेडलस हो, यो पनि हेडलस हो नि त, हेडलस सेम हुनु पऱ्यो भने इक्वेट गर्नुभयो भने तपाईँको क्यू पनि कट्छ, एफ पनि कट्छ सेम भनेको छ, डी पनि सेम भनेको छ, यो कन्सटेन्टले कट्छ भने एल इफेक्टिभ भनेको कति आउँछ, एल बाई 4 आयो के। यो अगाडि जति तपाईँले जस्तै यहाँनिर 20 मिटरको पाइप राख्नु भएको रहेछ भने सेम प्रपर्टिज भएको पाइप राख्नुभयो भने यो 20 मिटरको छ भने एउटै पाइपबाट पास गराउनु पर्यो भने अब तपाईँको 5 मिटरको पाइप भनेको एल बाई 5 हो नि त, 5 मिटरको पाइप हाल्दै भयो क्या दुईवटाको बिचमा, सेम हेड लसको लागि। बुझ्नुभयो क्वेसन, एल बाई 4 आउँदो रहेछ है त। अब यसमा अरू अरू कन्डिसन दिएर पनि तपाईँलाई सोध्न सक्छ है त, त्यही ऊ चाहिँ डिस्चार्ज डिभाइड हुन्छ, हेड लस सेम हुन्छ भन्ने कुरा गर्नुभयो भने मिलिहाल्छ। अनि फेरि सिरिजमा कनेक्सन छ भने ठ्याक्क उल्टो हुन्छ त, डिस्चार्ज एउटै हुन्छ, हेड लस चाहिँ जोडिन्छ। इन द ट्रिटमेन्ट प्लान्ट इफ बिओडी डिक्रिज फ्रम 300 मिलिग्राम पर लिटर टु 30 मिलिग्राम। हेर्नु त, पहिला बिओडी रहेछ 300 मिलिग्राम पर लिटर, यो बिओडीलाई चाहिँ प्लान्टले के गरेछ त घटाएर 30 मिलिग्राम पर लिटरमा रहेछ। अनि इफिसियन्सी भनेको त के छ, फाइनल बिओडी बाई इनिसियल हो कि नै, ए फाइनल इनिसियल के अरे कति कन्ज्युम भयो है त, चेन्ज इन है त, चेन्ज भने इफिसियन्सी भनेको बिओडीको केसमा फाइनल बिओडी बाई इनिसियलै हो। ठिक ठिक, भनेको हाम्रो त बिओडी भनेको के, अर्ग्यानिक वेस्ट हो नि त। अर्ग्यानिक वेस्ट जस्तै 0 मा झार्यो भने इफिसियन्सी 100 भयो के हैन। अनि चाहिँ हाम्रो के छ, फाइनल बिओडी कति बाँकी छ त, अब यहाँबाट कतिमा झार्छ, 300बाट 30 मा झारेको छ नि त, कति कन्ज्युम भयो भन्ने, बिओडी कन्ज्युम है त, यहाँ बिओडी कन्ज्युम, यो फाइनल बिओडी होइन है, बिओडी कन्ज्युम बाई इनिसियल बिओडी। तपाईँको बिओडी टोटल कन्ज्युम गरिदिनु भयो भने प्लान्टले के गर्यो, सबभन्दा बेस्ट काम गर्यो नि त। भनेको यहाँ माथि बिओडी कन्ज्युम भनेको टोटल कन्ज्युम हो भने इनिसियल बिओडी बराबरी कन्ज्युम गर्दा 100% हुन्छ नि त इफिसियन्सी। भनेपछि फाइनल कति बाँकी छ, के अरे कति कन्ज्युम गर्यो बिओडी, फाइनलमा 30 छ भने त कन्ज्युम त 270 गर्छ नि त, हो कि नाइ, यति घटाउँदा 270, इनिसियल कति छ हाम्रो 300 छ, अनि यहाँबाट घटायो भने इन्टु 100 पनि गर्नु पर्यो, 0 0 भने 390 आउँछ क्या है, 90 रहेछ 90%। व्हिच वान इज इनकरेक्ट भनेको छ। यो लङ क्वेसनमा चाहिँ यस्तै अलिकति व्हिच वान इज करेक्ट व्हिच वान इज इनकरेक्ट हैन डेफिनेसन टाइप यस्तै यस्तै सोध्दा है न्यूमेरिकल आधा जस्तो नि यस्तै यस्तै क्वेसन धेरै छ। यसमा हेर्नु त इन व्हिच वान के अरे एरो फ्रम लेफ्ट टु राइट इज इन स्केल इज इन पनि ल्याङ्ग्वेज ठिकै छ जस्तो छ राइट इन स्केल। टेल अफ एरो इन्डिकेट स्टार्ट अफ एक्टिभिटी। हेर्नु त यो कुनै पनि एक्टिभिटीमा यो बेठिक छ है त एन्सर त थाहा भइसक्यो इनकरेक्ट सोधिरहेछ के अरे। यो एरोमा ड्र गर्छौँ त हामीले के अरे स्केलमा ड्र गर्छौँ त एरोलाई गर्दैनौँ। अनि त्यो पनि अरू अप्सन दिनु टेल अफ एरो इन्डिकेट स्टार्ट भनेको टेल भनेको त पुच्छरले स्टार्ट गर्छ हेडले के गर्छ इन गर्छ त्यसपछि हेड अफ एरो इन्डिकेट अर्को त्यही दिएर रहेछ। इच एक्टिभिटी कन्ज्युम टाइम भनेको एक्टिभिटीले टाइम कन्ज्युम गर्छ कि गर्दैन गर्छ नि त। अनि हाम्रो एन्सर के हुने भयो इनकरेक्ट सोधाछन् चाहिँ यो हुने भयो है त। ल 80 भनेको फाइनल क्वेसन है त। मिनिमम टाइम पीरियड एलोकेटेड बाई गभर्नमेंट अफ नेपाल फर फर्मेसन अफ न्यू काउंसिल आफ्टर द डिजोल्युसन अफ करेन्ट एनईसी। जुन अहिले एनईसी में हाम्रो 21 जना मेम्बर छन् नि त यिनीहरूले चाहिँ हाम्रो एनईसीलाई डिजल्भ गरे अथवा कुनै तरिकाबाट एनईसी चाहिँ डिजल्भ हो भने नयाँ बनाउनलाई कति टाइम न्यू एनईसी फर्म गर्नलाई कति टाइम एलोकेट गरेको छ भने चाहिँ यो चाहिँ एक्टमै स्टेट गरेको छ है त। एनईसी को त्यो चाहिँ 3 महिना छ है त तोकेकै छ 3 महिना भित्र अर्को एनईसी बनाउनु पर्यो है त त्यति टाइम तोकिरहेछ। ल यो हाम्रो कति 22 गते मंसिर 22 गते सेकेन्ड शिफ्ट चाहिँ सकियो है त। केही कन्फ्युज भए के अरे कन्फ्युजन भए सोध्न सक्नुहुन्छ। ल इतिश्री बन्द गर्दिन।